संस्थानका सबै कर्मचारीहरू छौँ, सुन्ने पनि हामी, सुनाउने पनि हामी। खासमा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले हाम्रो नेपाली कल्चरमध्ये हरेक महिना एक एकवटा कल्चरको विषयमा कार्यपत्र प्रस्तुत गर्ने, त्यसलाई दस्तावेजको रूपमा संस्थानमा राख्दै जाने नीति अनुरूप हामीले यसपालि महाप्रबन्धक ज्यूसँगको छलफलमा महाप्रबन्धकज्यूले मालश्री धुनमा गर्ने कि भन्ने कुरा उठाउनु भएको थियो। तर मैले यही कुरा गरेर वाद्यवादनका साथीहरू, गायनका साथीहरू, नृत्यका साथीहरूसँग गएर र नाटकका साथीहरूसँग गएर मैले कुरा गर्दाखेरि मालश्री धुनको समय गइसकेको छ, बितिसकेको छ भने अब अहिले मालश्री धुनको गरेर कुनै औचित्य रहँदैन। बरु हामीले गर्ने हो भने हामी नेपालीहरूको महान चाड तिहार हाम्रो घर दैलोमा आउँदैछ, किन हामी त्यस विषयमा चर्चा परिचर्चा नगर्ने त, त्यस विषयमा किन कार्यपत्र प्रस्तुत नगर्ने त भन्ने कुराको छलफल अनुसार मैले महाप्रबन्धकका गर्ने कुरा राखेपछि उहाँले हुन्छ गर्नुहोस्, म त हुन्न, तपाईँहरूले गर्नुहोस् हुन्छ भनेर गइसकेपछि मैले साथीहरूसँग सल्लाह गरिसकेपछि साथीहरूले यो कुरालाई सहज स्वीकारेर आफ्नो ठाउँमा आफ्नो तरिकाले उहाँहरू लाग्नुभयो। सम्पूर्ण म वाद्यवादन प्रमुख खड्गबहादुर बुढाज्यूलाई प्रति आभार व्यक्त गर्छु। त्यस्तै नृत्य विभाग प्रमुख शारदा देवी सिलवालप्रति आभार व्यक्त गर्छु। त्यस्तै म गायन विधाका प्रमुख तीर्थराज पोखरेलप्रति आभार व्यक्त गर्छु। त्यस्तै म नाटक विभाग प्रमुख वीरेन्द्र हमालप्रति आभार व्यक्त गर्छु। र त्यस्तै म हाम्रो रोहित सुवेदी, रामभजन, दिपेन्द्र, जसले दिपेन्द्र यो कुरो जब हामीले देउसी भैलो सम्बन्धी कार्यपत्र प्रस्तुत गर्ने कुरामा दिपेन्द्र भाइले ल मसँग चाहिँ यो नाम छ भनेर डाक्टर साहबको नाम, बिना पौडेलज्यूको नाम सबभन्दा पहिला उहाँले नि मलाई प्रस्ताव गर्नुभयो र यो प्रस्ताव अनुसार मैले पनि डाक्टर साहबसँग सम्पर्क गरेँ र डाक्टर साहबले एकदम सहज रूपमा, डाक्टर साहब हामीसँग धेरै कुरा नहोला तर पनि हाम्रो यो चाह छ, यो उद्देश्य छ भनेपछि डाक्टर साहबले हामीलाई धेरै सहज रूपमा एकदम स्वीकार्नुभयो। हामी सांस्कृतिक संस्थान परिवार यहाँप्रति आभार व्यक्त गर्छौँ। त्यस्तै हाम्रा अरू साथीहरू विपिन, शिला, सीता, त्यस्तै नृत्यका हाम्रा रेखा, माया, गीता, शबनम सबै र कर्म हाम्रो प्रशासनका हाम्रा अधिकृत सुदर्शन थापा, हाम्रो भडार शाखा पार्वती गाउलीजी, हाम्रो हल शाखा प्रमुख पवित्र पङ्गिनीजी, सबैप्रति म आभार व्यक्त गर्छु। र हामी यो कार्यक्रमलाई यहाँसम्म आयौँ जस्तो र मलाई दुईवटा भाइहरूको नाम अझै पनि याद छैन, जस्तो महाप्रबन्धकज्यूको निजी सचिवालय र यतापट्टि भिजुअलमा काम गर्ने हाम्रा मित्रहरूप्रति पनि म आभार व्यक्त गर्छु। र हामीले यहाँसम्म आइपुग्यौँ र यो कार्यक्रम हामीले एउटा दस्तावेजको रूपमा देउसी भैलोको कार्यक्रम हामी अघि बढाउनेछौँ। र सबभन्दा पहिला यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म सांस्कृतिक संस्थान सञ्चालक समितिका अध्यक्ष आदरणीय प्रेमनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले सधैँ प्रेम छ भन्ने र थरमा कन्फ्युज भएँ म। त्यसै आजका कार्यपत्र प्रस्तुति गर्नुहुने आदरणीय
प्राडा बिना पौडेलजीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै वाद्यवादन प्रमुख खड्कबहादुर बुढाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नाट्य शाखा प्रमुख वीरेन्द्र हमाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै नृत्य शाखा प्रमुख शारदादेवी शिवलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म गायन प्रमुख तीर्थ पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक गर्दछु र त्यस्तै म प्रशासन प्रमुख हाम्रा सुदर्शन थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म हाम्रा जेबिडिसी युवा कलाकारहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि जसराजज्यूको नाम लिन भुलेछु, जसराजज्यूको लागि पनि म प्रतिप्रति आभार व्यक्त गर्छु। म हेर्दैछु अँध्यारो छु, मैले कति कुराहरू देख्छु कति कुराहरू देख्दिनँ। अब उमेर पनि भयो भने पछाडि तलको देख्नलाई मलाई गाह्रै पर्ला। तैपनि तपाईँहरूले चाहिँ यसो नाम नलेखनमा यसो हात उठाउनु म पक्कै नाम लिन्छु कि तपाईँहरूको यति योगदान छ यो कार्यक्रम यहाँसम्म ल्याउनलाई। हामीले मान्छे बोलाउने मान्छे ल्याउने भन्दा पनि होइन, हामीले सुन्ने हामीले गर्ने यही उद्देश्य लिएर नै हामी अगाडि बढ्यौँ। हाम्रो मनोज जोशी पनि, मनोज जोशीलाई पनि देखेको थिएँ, वरिष्ठ नृत्य कलाकार मनोज जोशी। उहाँ गइसक्नु भएको छ कि अथवा घुम्दै हुनुहुन्छ, उहाँको बानी घुमिरहने बानी छ किनकि उहाँ कथक राम्रो गर्नुहुन्छ, कथकको टिचर पनि हुनुहुन्छ, त्यही भएर उहाँ एक ठाउँमा बस्नु रुचाउनुहुन्न। त्यस्तै म सम्पूर्ण मेरा साथीभाइहरूलाई र योद्धाअनुसार आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो देउसी भैलोको हामीले जुन त साथीहरूले मलाई सल्लाह दिनुभयो, जुन हामीले एउटा निर्णय गऱ्यौँ त्यो पक्कै पनि हामीले सही निर्णय गरेको जस्तो मैले महसुस गरेको छु। किन यस अर्थमा हो कि आज यो हाम्रो संस्कृति वास्तवमा पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म सबै क्षेत्रमा सबै जातिले सबै भाषीले चाहिँ यो देउसी खेलेको पनि पाइयो र देउसी खेल्ने आफ्नो लय आफ्नो संस्कार संस्कृति हुँदो रहेछ। तर जहाँबाट खेले पनि जसरी खेले पनि हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भन्ने कुरो चाहिँ जहाँबाट पनि आएकै छ, जहाँ पनि उनीहरू। तर बलिराजा को? बलिराजालाई कति के भने कसैले के भने कसैले के भने, तर बलिराजा को? जोस् बलिराजाले प्रथा बसालेको भन्ने कुरो चाहिँ यो देउसीमा भट्याउने र भैली, मेन कुरो भैली र देउसी दुईवटा तरिकाले एक दिन भैली महिला समूहबाट खेल्ने र अर्को देउसी पुरुष समूहले खेल्ने चलन थियो। तर काहीँ काहीँ त 15-20 दिन 1 महिनासम्म पनि देउसी खेलेको पाइयो। भने अब देउसी यो नेपाली संस्कार संस्कृतिको यति एउटा मूल जरो भइसकेको खण्डमा हामीले यो सम्बन्धी हामी सांस्कृतिक संस्थानको उद्देश्य पनि कला संस्कृतिको उत्थान विकास र प्रवर्धन गर्नु नै हो, प्रचार गर्नु नै हो। भने हामीले यो चिजलाई किन नगर्ने र यसलाई अझ पनि हामीबाट केही आउँछ। यस्ता डाक्टर बिना पौडेल जस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूसँग भएका ज्ञान सिप हामी सांस्कृतिक संस्थानले किन नलिने र किन नराख्ने भनेर नै हामीले यो चिजलाई अगाडि बढाउने जमर्को गरेका छौँ। र मलाई लाग्छ पक्कै पनि हामीलाई व्यक्तिगत रूपमा हामी कर्मचारी, सांस्कृतिक संस्थानका कर्मचारी, कलाकार र संस्थानलाई नै यो एउटा उपलब्ध मूलक हुन्छ भन्ने मैले विश्वास लिएको छु। किनकि देउसीमा पनि धेरै तडक भडकहरू, धेरै विकृतिहरू आएको तपाईँ हामी सबैले देखेकै छौँ र भोगेकै छौँ। अहिले त कस्तो कस्तो आइसक्यो भने दिने भए सिधा देऊ, नदिने भए बिदा देऊ, ल सिधै दिने भए तर्साउने। अब पैसा दियो भने चाहिँ आहै यो घर कत्रो देउसु रे, अहे सिंहदरबार जत्रो देउसु रे। पैसा दियो उनलाई चित्त बुझाउन सक्यो सिंहदरबार भयो। यदि उनलाई पैसा दिन सकेन, चित्त बुझाउन सकेन भने आहै यो घर कत्रो देउसु रे, ए चर्पी जस्तो देउसु रे। अब देउसीमा पनि यस्ता चिजहरू विकृति आउन थाले र यो विकृतिहरूलाई रोक्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अहिले वास्तवमा भने स्वागत मन्तव्य र मैले मन्तव्य दुइटै मैले चाहिँ उद्घोषण पनि मैले सँगसँगै मैले यहाँ प्रस्तुत गर्दै गएँ। र म सबभन्दा पहिला म हाम्रा आजका अध्यक्ष सांस्कृतिक संस्थान सञ्चालक समितिका अध्यक्षज्यूलाई म आजका कार्यपत्र प्रस्तुता प्राडा बिना पौडेलजीलाई माला लगाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अनि म वाद्यवादन प्रमुखज्यूलाई चाहिँ सर पनि गरिदिनु। ब्यानर पुरै आएन हो।
भिडियो भइरहेछ आउँछ माथिलाई छैन तलमा छ धन्यवाद हामीले पनि यही विश्वास लिएका छौँ अहिले एकछिनमै हाम्रो अब कार्यपत्र प्रस्तुत हुनेछ र देउसी भैलो र तिहारको बारेमा हामीले धेरै कुराहरू जानकारी पाउने नै छौँ। यो एउटा यस्तो महान चाड हो जुन चाडमा कुनै पनि दाजुभाइ आफ्नो परिवार एकअर्कासँग मनमुटाव भएमा छुट्टिएमा वर्षौँदेखि बोलचाल बन्द नभएमा पनि यसले यो चाडले एकता गर्छ भनेर आज भर्खर एउटा लेख पढेको थिएँ मैले। यो चाडलाई एउटा संस्कृतिको रूपमा मात्रै नलिएर यो एउटा मेलमिलाप एकताको प्रतीकको रूपमा पनि यसलाई लिन सकिन्छ भनेर एकजना विद्वतले आज भर्खर नयाँ पत्रिकामा मैले पढ्ने अवसर पाएको थिएँ र लाग्छ साँच्चै यो चाड त्यही होस् र यो चाडले अझ यो देशमा अहिले कोभिड सङ्क्रमणले आज विश्व नै थला परिरहेको अवस्थामा पनि हामी धेरै 2 वर्ष पछाडि साँच्चै भन्यो भने 2 वर्ष पछाडि अहिले यो तिहार यो भाइटिका मनाउन गइरहेका छौँ। पक्कै पनि हामी यो धेरै वर्षको खुसी लिएर अगाडि बढ्नेछौँ र यसमा पनि म हार्दिक अनुरोध गर्छु अलिक सतर्क रहिदिनु होला किनकि अझै पनि यो कोभिडको महामारीबाट हामीले मुक्त पाइसकेको छैनौँ र अलिअलि विचार गरिदिनु होला र सद्भाव एकता भाइचाराको नीतिलाई लिएर एकदम धुमधामसँग यो संस्कृति मनाइदिनु होला। अब म धेरै गन्थन नगरिकन म त हाम्रा आजका प्रस्तुत गर्ने साथीहरूलाई सबभन्दा पहिला म पूर्वमा खेलिने देउसी हाम्रा साथीहरूले नि प्रस्तुत गर्नुहुनेछ। पूर्वमा कसरी देउसी खेलिन्छ कस्तो भाकामा खेल्छन् देउसीको पनि भाका लयहरू भिन्दा भिन्दै हुँदो रहेछ र अहिले हामी एउटा पूर्वमा खेलिने देउसी प्रस्तुत गर्नेछौँ त्यसपछि कार्यपत्र प्रस्तुत गर्नेछौँ त्यसपछि पश्चिममा खेलिने देउसी प्रस्तुत गर्नेछौँ र अन्तमा हामी अध्यक्षज्यूको मन्तव्यसहित हाम्रो कार्यक्रम हामी विसर्जन गर्नेछौँ र अब हामी यहाँ समक्ष प्रस्तुत गर्छौँ एकैछिन ध्यान गरौँ पूर्वमा खेलिने देउसीबाट। र एउटा खुसीको कुरो हामीले यो कार्यक्रम देउसीको तयार गर्दै हामीले एउटा कार्यपत्र पनि गरौँ भन्दै हामीले यो देउसी भैलो सांस्कृतिक संस्थानले आजसम्म कतै खेलेको पनि थिएन र हामीलाई राष्ट्रपति कार्यालयबाट निम्तो आएको छ र हामी सम्भव त भोलि राष्ट्रपति कार्यालयमा बिहान गएर हामी सम्पूर्ण चाँजोबाजो मिलाएर पर्सि 2 बजे लक्ष्मी पूजाको दिन 2 बजे सांस्कृतिक संस्थानले राष्ट्रपति कार्यालयमा गएर देउसी पनि खेल्नेछौँ। धन्यवाद। बल्ल देखिन बोल्छु भने नाम भनिन देखिन भने लाइभ होस् जान्छ गर्न खोजे पनि नेट नै फेसबुक लाइभ गर्नु गर्न खोजे नेट नै भएन। आयो है देउसी भैलो भैलो आयो है भैलो ल बिस्तारै है लड ल है अँध्यारो छ यसो हेरौँ है हेरौँ साथीहरूलाई लाइनमा यसो बसिदिनु होला है सबैजना तयार हुनुहुन्छ त ल हामी काँक्रा रहेछ काँक्रा ल टिपौ ल है आयो हजुरको आँगनमा देउसी भैलो खेल्दै हामी पूर्वबाट बुल्दै यो घरमा आइपुगेका छौँ। हजुरहरू सबैलाई दीपावलीको शुभकामना दिँदै यो रमाइलो पर्वमा यहाँलाई हार्दिक स्वागत अभिनन्दन गर्दै पूर्वेली सङ्कलित भैलो यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ।
आहै फुलको झिलिमिली आहै बत्तीको झिलिमिली आहै देउसी घर आहै सुनिलाई घर आहै रमाइलो तिहार आहै मनाउ है भाइ हो आहै मनाउ है भाइ हो आहै जनाउ है भाइ हो आहै वर्षमा दिनको आहै तिजो तिहार आहै देउसी खेल्दै आहै आइपुग्यो हामी आहै वर्षमा दिनमा आहै नाचेर गर्दै आहै आमाको आहै आँगनीमा आहै मेरा साथी आहै स्वर्गीलाई भन आहै स्वर्गीलाई भन आहै मादलीलाई आहै रमाइलो तिहार आहै मनाउ है भाइ हो आहै जनाउ है भाइ हो मखमली फुलेको सयपत्री झुलेको देउसीहरूको आशिष लागोस्, बाँचे अर्को साल भेटौँला। पोखरी संस्थानका साथीहरूले यो पूर्व भेगमा खेलिने देउसी प्रस्तुत गरेर जानुभयो। धेरै धेरै धन्यवाद साथीहरूलाई। मैले अघि नाम छुट्याएँ, हाम्रा लेखा प्रमुख प्रेमदोषजी, हाम्रा भाइ रविन, त्यस्तै हाम्रो गोविन्द भाइ, सबप्रति पनि म आभार व्यक्त गर्छु। अब हामी एकैछिन पनि ढिलो नगरिकन अब हामी अब कार्यपत्र प्रस्तुततिर लाग्छौँ, किनकि हामीसँग धेरै समय छैन। म पत्र प्रस्तुत गर्नको लागि म प्राडा बिना पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
एउटा एकदम पवित्र ठाउँमा आइपुगेको छु र साह्रै खुसी लागेको छ। जहिले पनि विभिन्न पर्दामा विभिन्न रूपमा कसैको स्वर, कसैको नाच, कसैको अभिनय विभिन्न ठाउँमा देख्दा आज तपाईँहरूलाई यो रूपमा देख्न पाउँदाखेरि यदि आफैले आज कता कता पुगेको जस्तो अनुभव भइरहेछ। मलाई एउटा यस्तो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। अब समय साह्रै थोरै थियो, त्यति मैले यस विषयमा धेरै अनुसन्धान गरेर लेख्न भ्याइएन। तैपनि कस्तो पनि हामी सधैँ के भन्छौँ भनेदेखि अनुसन्धान गर्ने क्रम भनेको चाहिँ नि सुरु गर्ने हो। विभिन्न ढोका जस्तो एउटा ढोका खोल्यो, भित्र पस्यो, त्यसपछि फेरि त्यो ढोका खोल्यो, फेरि भित्र पस्यो, सुरुवात गर्ने हो, खोज्दै जानुपर्छ। कहिले पनि त्यो कुरो सिद्धिँदो रहेछ। हामी अब जस्तो इतिहास र संस्कृतिको विद्यार्थीले के भन्छौँ भने हामीले विभिन्न प्रमाणहरूको आधारमा इतिहासहरू संस्कृतिका कुराहरू लेखिराखेका हुन्छौँ। त्यसकारण आजसम्म प्राप्त प्रमाणको आधारमा भन्छौँ, आजसम्म प्राप्त प्रमाणको आधारमा भनिसकेपछि भोलि कुनै एउटा नयाँ कुरा भेट्यो भने फेरि इतिहासले अर्को मोड लिन्छ होइन। जस्तो नेपालकै सन्दर्भको कुरा गर्दा पनि अब यहाँभित्र पस्दा पस्दै राष्ट्रिय नाचघर आउनु। राष्ट्रिय नाचघर भनेको चाहिँ नि हामी केटाकेटी बेलादेखि नै भएको एउटा योसँग बेग्लै हाम्रो एउटा जुन खालको एउटा मोह हुन्छ नि, एउटा बेग्लै श्रद्धा, बेग्लै मोह। सानो केटाकेटी हुँदा पनि मेरो बुवा चाहिँ नि रेडियोमा, त्यसपछि गोर्खापत्रमा जोडिनु भएको हुनाले त्यो बेला मात्रै यो मात्रै एउटा थियो केही कार्यक्रम गर्ने ठाउँ। अनि जे गर्दा पनि हामी यहाँ आउँदाखेरि यहाँ बनाइएको एउटा एउटा चित्र, यहाँ बनाएका एउटा एउटा मूर्ति, यहाँ बनाएका एउटा एउटा भित्र हलभित्रको पेन्टिङ पनि त्यो बाल मस्तिष्कमा बसेको आजसम्म पनि यहाँ आउँदाखेरि एउटा अर्कै माहौल हुन्छ। यहाँ यो क्षेत्रमा आउँदाखेरि सुरुमा आउँदा यहाँ सबैजना अब नटराजसँग भनौँ न, शिवको, हामी शिवलाई, शिव भगवान्लाई जहिले पनि योगका प्रणेता, नृत्यका प्रणेता नटराज भनेर पूजा गर्ने हुन्छौँ। यहाँ आउँदा आउँदै जुन एउटा भव्य मूर्ति राखिएको छ नि, म किनभने म चाहिँ एउटा मूर्ति विज्ञान, मेरो वास्तवमा विषय मैले पिएचडी गरेको अध्ययन क्रममा, कल्चर पढ्दाखेरि अध्ययन गर्दाखेरिको क्रममा चाहिँ नि मेरो आइकोनोग्राफी हो, मूर्तिकला। हामीहरू विभिन्न देवी देवताका मूर्तिहरू कसरी बनाउँछौँ, त्यो मूर्तिहरूमा विभिन्न आयुधहरू किन राखिन्छ, त्यसको धर्मसँग दर्शनसँग के सरोकार छ, कुन मूर्ति जस्तो अवयव भन्छौँ नि हामी सबै कति इन्चको हुनुपर्छ, मुख कस्तो बनाइन्छ, शरीर कस्तो बनाउनुपर्छ। जस्तो यहाँ आउँदा आउँदै नटराजकोमा देखि नटराजले टेकेर उभिनु भएको केमा हो, त्यो अपस्मारा पुरुष हो कि एउटा अपस्मारा पुरुष भन्नु र शव अथवा लास भन्नुमा के फरक छ। जस्तो महाङ्कालको मूर्तिहरू हामी देख्छौँ सकमन्न भएर टाउको नउठाएर लासमाथि बसेको हुन्छ। अपस्मारा भनेको चाहिँ नि जिउँदो मानिस हो, तर यस्तो मानिसको कल्पना गरिएको छ कि जो कि सामान्य मानिसहरूभन्दा शारीरिक हिसाबले पनि उसको शरीर पनि आधा र कस्तो पनि दिमाग पनि आधा, अराएको चिज मात्रै गर्न सक्ने त्यस्तो अपस्मारा पुरुषमा शिव भगवान्ले जुन टेकेर जुन नटराजको स्वरूप छ नृत्य गर्नुभएको, त्यसका थुप्रै कारणहरू, थुप्रैहरू चिजहरू छन्। खालि यहाँ आउँदा आउँदै पछ्या भएर तपाईँहरूसँग यस्तो कुरा सेयर गर्न मन लागेको। यस्तो परिस्थितिमा अब यस्तै गरिकन देउसी भैलोको पनि थुप्रै चिजहरू छन्। अब मैले आज जस्तो भनौँ हाम्रो अब म त्रिभुवन विश्वविद्यालयमा झन्डै 40 वर्ष पढाएर अहिले रिटायर भएको छु र त आफ्नो अध्ययन मननको मैले केही पुस्तकहरू लेख्ने क्रम पनि प्रायः मेरो मूर्तिकला सम्बन्धी पुस्तकहरू छन्। जस्तो काठमाडौँको उमामहेश्वर र भैरव भन्यो, त्यस्तै गरिकन काठमाडौँका विष्णुका मूर्तिहरू भनेर मैले जिन्दगीभर मेरो विद्यार्थीहरूलाई विभिन्न ठाउँमा घुमाउने। हामी यहाँ पनि धेरै राष्ट्रिय नाचघरको तपाईँहरूको यो प्राङ्गणमा पनि एउटा एकदम अद्वितीय मूर्ति छ जुन छेउमा अहिले राखेको छ। त्यस्तो मूर्ति पनि हामीका एकदम थोरै एउटा मात्रै, केही यस्ता मूर्तिहरू छन् हाम्रो नेपालमा कि जुन कि एउटा आकारको हिसाबले विशाल भारत भए पनि भारतमा ती चिजहरू छैनन्। हामीका चाहिँ सानो देश भइकन पनि संस्कृतिको जस्तो मौलिकता आज जुन देख्यो नि, कस्तो आनन्द, एकदम मनै विभोर भएर तपाईँले जसरी प्रस्तुत गर्नुभयो नि, एउटा यति धनी छौँ। तर त्यसो हुँदाहुँदै पनि कति चिज के छ भने कुनै चिजलाई त्यसको प्रचारको पनि कमी, त्यो हिसाबले त्यसले जति सम्मान पाउनुपर्ने त्यो चिज चाहिँ नभइराखेको। मैले यही देउसी भैलोकै क्रममा कुरा गर्दाखेरि कालिम्पोङ खरसाङको केही कलाकारहरूसँग पनि कोहीसँग टेलिफोन वार्ता र कोहीसँग यहाँ काठमाडौँमै आएको मौका परेर केही कुराहरू गर्दाखेरि उहाँले एक दुईवटा कुरा गर्नुभयो। त्यो कुरा सुनेपछि मैले अहिले पनि यहाँ प्रभाकर बाहिर अरूसँग सेयर गरेँ। उहाँहरूका देउसी भैलो खेल्ने त्यस्तो विभिन्न समूह र व्यक्तिको हिसाबले उहाँले मैले यो कार्यपत्र पनि थोरै उहाँको बारेमा त थुप्रै लेख्नु पर्ने छ, तर अलिकति मात्रै यहाँ मैले पुरा मात्रै उहाँको नाम मात्रै हामीलाई त्यो होस् भनेर मैले यहाँ कोटाइदिएको छु। खालि यो कालिम्पोङका 88 वर्षीयहरूमा इन्द्रप्रसाद अधिकारीज्यू, उहाँहरूले देउसी भैलो खेल्ने क्रममा त्यो गीतहरूको लय भयो, बोल भयो, सबै त्यो गरिकन उहाँहरूलाई कालिम्पोङमा कलकत्ता सरकारले उनीहरू कतिसम्म गरेको छ अरे भने सबैजनालाई कसैलाई अब फरक रकम होला 15,000 20,000 सबैलाई भत्ताको। त्यो मतलब पैसा नै ठुलो कुरो होइन, तर एउटा सम्मान कि कलाकारलाई कुनै संस्थासँग नजोडिएको
कुनै एउटा सरकारी निकायमा नबसेको पनि कलाकारले त्यो चिज जीवन्त राखेको छ है। यो राष्ट्रको त पहिचान हो। हामी जहिले पनि भन्छौँ नि कलाकार भनेको त गर्व हो। तपाईँहरूलाई आज विदेशमा कोही जानु पऱ्यो भने चिनाउने भनेको त को हो त? तपाईँहरू हो नि। यहाँको नृत्य लिएर जानुभए पनि, वाद्यवादन लिएर जानुभए पनि, जे जानुभए पनि नेपाललाई प्रतिनिधित्व गर्ने भनेको त अहिले विश्वलाई नेपाललाई चिनाउने भनेको त को हो भन्दाखेरि कलाकार मात्रै हो। तर धेरै चिज कस्तो भइरहेको छ हामी कहाँ भनेदेखि त्यो चिज हुन्छ तर त्यसले जति जुन हिसाबले एउटा सम्मान एउटा हौसला हुन्छ नि कतिचोटि त शब्दले मात्रै पनि पुग्छ। सबै चिज त्यो अगाडि ल्याउनु पर्दैन। जति भएको छ हुँदै नभएको छैन तर जति भएको छ त्यो चाहिँ नि प्रशस्त छैन भन्न मन लाग्यो। आज तपाईँहरू भएको हुनाले त्यो सेयर गर्न मन लाग्यो। अब म यो आफ्नो कार्यपत्रमा हुन चाहिँ मैले यो दुईवटा एउटा चाहिँ नि सामान्य लेखको हिसाबले लेखेर अर्को चाहिँ नि पेन ड्राइभमा मैले केही पावर पोइन्टमा तयार पारेको थिएँ। अब त्यो चाहिँ यहाँ अलिकति टेक्निकल प्रब्लमले गर्दा त्यो देखाउन पाइएन तर मैले प्रभाकर भाइकोमा त्यो चाहिँ कस्तो एक्सप्लेन गर्नु त्यसमा मैले त पोइन्ट मात्रै लेखेको थिएँ कुन कुन चिज हो भनेर। केही मूर्तिहरू मैले चाहिँ नि जस्तो यो तिहारसँग सम्बन्धित देउसी भैलोसँग सम्बन्धित हुनाले लक्ष्मीको प्रसङ्गको कुरा गर्दा हामी कहाँ लक्ष्मीका मूर्तिहरू कति प्रकारका अलिक प्राचीनताको हिसाबले जस्तो हामी कति प्रकारका मूर्तिहरू हुन्छन् ती मूर्तिहरू कस्ता छन् भने अलिकति त्यहाँ पोइन्ट मात्रै थियो। त्यो कुराहरू एक्सप्लेन गरौँला भने त्यो कुराहरू अहिले पनि म केही कुरा गरौँला। त्यो किनभने त्योसँग कसरी टाइअप भएर गयो त हाम्रो र हामी कहाँ जस्तो कुबेर हामी त कुबेरको पूजा गर्थ्यौँ। जस्तो अहिले लक्ष्मी पूजा गर्ने भने अहिले केही कुबेरका यन्त्रहरू अथवा केही कुबेरका मूर्तिहरू केही चित्रहरू त पाइन्छन् तर कुबेरको धन सम्पत्ति ऐश्वर्यको लागि जसरी कुबेरको पूजा गरिन्थ्यो कुबेर बिस्तारै विस्थापित भएर अहिले जसरी समुद्र मन्थनपछि लक्ष्मीको प्रादुर्भाव भयो त्यो एउटा अर्कै युग आयो। र यो तिहारको प्रसङ्गमा पनि दुईवटा युगहरू हामीले अब यो कुराहरू जान्ने बुझ्ने चाहिँ विभिन्न परमको कुरा गर्दा दुईवटा कुरा मलाई भन्नु मन लाग्छ। हामी दुईवटा स्रोतको कुरा गर्छौँ जहिले पनि इतिहास संस्कृति अथवा अरू विषयमा। एउटालाई हामी पुरातात्विक स्रोत भन्छौँ आर्कियोलोजिकल सोर्स जसलाई सारा संसारले त्यो सोर्सलाई मान्छ। जस्तो अहिले हामीले लुम्बिनीमा सिद्धार्थ गौतम बुद्धको जन्मथलो लुम्बिनी हो भनेर त्यो संसारले मान्नुको पछाडि कारण के भनेदेखि त्यहाँ सम्राट अशोकले जुन एउटा स्तम्भ राखे त्यो स्तम्भमा उनले के लेखेर राखे भने यो यही ठाउँ हो जुन ठाउँमा शाक्यमुनि बुद्ध जन्मेका हुन् भनेर। त्यसपछि त्यो प्रमाण भयो एउटा होइन। अब त्यसलाई संसारभरि कसैले यहाँ हामी नेपालीलाई माया गरेर अथवा कुनै कारणले बुद्धको जन्मथलो त्यो मानेको हामीसँग के भयो त आर्कियोलोजिकल प्रुफ भयो त्यस कारण त्यो दोहोरो प्रमाण हो। अब हाम्रो त्यसपछि अर्को हामी साहित्यिक स्रोत भन्छौँ। साहित्यिक स्रोत भनेको लिट्रेचर जस्तो सनातन धर्मको अथवा हामीहरूको सबभन्दा पुरानो साहित्यिक स्रोतको कुरा गरे पनि वेद हो। सबभन्दा पुरानो वेद हो। वेदभन्दा अगाडि हामीसँग लिखित स्रोत छैन। वेदपछि वेदकै अन्तिम भाग वेदाङ्ग अथवा उपनिषदहरू भन्ने हो। त्यसपछि थुप्रै स्मृतिहरू लेखे त्यसपछि पुराणहरू लेखे सयौँको सङ्ख्यामा। त्यसपछि हामी जसलाई महाकाव्य भन्छौँ रामायण महाभारत ती लेखे ती सबै हाम्रा साहित्यिक स्रोत हुन्। साहित्यिक स्रोतकै आधारमा हामी पुरातात्विक स्रोतमा पुग्छौँ। अब देउसी भैलोको कुरा गर्दा पनि हामीसँग त्यस्ता के स्रोतहरू छन् जुन स्रोतको आधारमा यसको हामीले एन्टिक्विटीसम्म पुग्न सकिन्छ प्राचीनतासम्म पुग्न सकिन्छ। कति चिजहरू चाहिँ के हुन्छ भने सबै चिजमा हामी पुग्न सक्दैनौँ किनभने त्यो स्रोत हामीले खोज्न सक्दैनौँ। त्यसको लागि जस्तो अनुसन्धानको क्रममा चिकित्साको शास्त्रमा होस् अथवा अरू विभिन्नमा होस् कि पनि त्यो कस्तो चिज रहेछ भने निरन्तर लागिराख्नुपर्ने गरिराख्नुपर्ने। जस्तो तपाईँहरूले भनिसकेपछि यहाँबाट मलाई फोन आइसकेपछि मैले भने समय पनि त्यति थोरै छ अब मैले यो कति खोज्न सक्छु त किनभने कल्चरका विषय त थुप्रै हुन्छन् पर्टिकुलर यो मात्रै विषय होइन। तर मलाई के लाग्यो मैले जति खोज्न सक्छु अथवा जति कुरा एउटा मात्रै कुरा भन्न सकेँ भने पनि मैले एउटा इँटा थपे पनि भोलि अर्कोले अर्को इँटा थप्छ। इँटा थप्दै गएर एउटा पर्खाल भन्ने निर्माण हुन्छ महलहरू भन्छन् घरहरू भन्छन्। यो अनुसन्धानको क्रम रहेछ। त्यसकारण कुनै पनि कुरा पूर्ण चाहिने हुँदैन। आज मैले लेखेको पनि यो मलाई भनौँ न अरू बेलामा लेखेको जस्तो कार्यपत्र यो पूर्ण छैन तर के भने एउटा कुरा कोट्याउने एउटा यो कुरा उठाइसकेपछि यो उठान गरिसकेपछि आउने क्रमको कुरा हो होइन। त्यसकारण हामीले पहिला त यसको स्रोत के हो भनेर जान्ने प्रयत्न गर्नुपर्दो रहेछ। त्यो स्रोतसम्म पुग्न सकेपछि अनि त्यो स्रोतमा भनेको कुरालाई हामीले बिस्तारै विभिन्न तरिकाले आफ्नो आफ्नो जस्तो तपाईँहरू जस्तो विभिन्न यहाँ त मैले भन्छु नि यहाँ अहिले हेर्दाखेरि मैले जहिले पनि देखिरहेको छु होइन। यहाँ मैले त धेरैजना गरिराखेँ मेरो यो मेरो पाको उमेरमा भनौँ म अहिले 65+ भइसकेको बेलामा तपाईँहरू त्यहाँ सबै धेरै जसो मभन्दा उमेरमा कान्छै हुनुहुन्छ सबैजना होइन। सबैलाई मेरो कोही त छोरा पुस्ताका छोरी पुस्ताका त्यसपछि भाइ पुस्ताका हुनुहुन्छ होइन। तर के भने उमेरको हिसाबले सानो भए पनि तपाईँहरू सबैको जुन एउटा कलाप्रतिको समर्पण छ त्यसको लागि चाहिँ मैले तपाईँहरू सबैलाई एकचोटि र यो क्रममा चाहिँ मैले देउसी भैलोको क्रममा अथवा तिहारको क्रममा मैले आज अघि भाइले सोध्दै हुनुहुन्थ्यो पर्वको विषयमा कुरा गर्दाखेरि
एज ए होल हामीले किन मनाउँछौँ त? हामी कहाँ यत्रो विधि चाडपर्वहरू मनाइन्छ, जस्तो कहीँ विदेशमा गयो कहीँ के गयो भनेदेखि उनीहरूको त केही पनि देखिँदैन। उनीहरूको इतिहास खोतल्यौँ भने पनि भर्खर 100 वर्ष अगाडि 200 वर्ष अगाडिको हुन्छ। हामी कहाँ यतिको पुरानो, हाम्रो जस्तो प्रामाणिक इतिहास, अघि हामीले अथेन्टिक हिस्ट्रीको कुरा गऱ्यौँ, आर्कियोलोजिकल सोर्सको कुरा गऱ्यौँ। आर्कियोलोजिकल सोर्स अनुसार पुरातात्विक प्रमाणले हाम्रो इतिहास 5औं शताब्दीदेखि मात्रै सुरु हुन्छ। मानदेव प्रथम हाम्रो सबभन्दा पहिला राजा हुन्, जसको अभिलेख सागु नारायणमा छ, जसले निकालेका मानाङ्क मुद्रा प्रचलनमा आएको मुद्राहरू थियो र उनले स्थापना गरेको अभिलेख र मितिसहितका मूर्तिहरू छन् हैन। त्योभन्दा अगाडि हामी कहाँ किराँत काल पनि थियो, गोपाल वंश पनि थिए, तर तिनीहरूको चाहिँ नि हामीसँग के छैन त? पुरा प्रामाणिक इतिहास छैन, ती साहित्यिक स्रोतमा मात्रै आधारित छन्। त्यसकारण संसारले विश्वले अहिले इतिहासको क्रमको कुरा गर्नु पर्यो भने हाम्रो इतिहास कहिलेदेखिको हो त? प्रमाणिक हिसाबले भन्नु पर्यो, हामीसँग भएको अभिलेखहरूको आधारमा भन्नु पर्यो हामी 5औं शताब्दी भन्छौँ हैन। 5औं शताब्दीदेखि हाम्रो लिखित इतिहास सुरु हुन्छ। त्योभन्दा अगाडि पनि किंवदन्तीको आधारमा, वंशावलीको आधारमा, ठ्यास्कुहरूको आधारमा, अरू साहित्यिक स्रोतको आधारमा हाम्रो इतिहास त्योभन्दा अगाडि पनि जान्छ। र त्यही क्रमको कुरा गर्दाखेरि अब यो देउसी भैलोको क्रममा हामीले किन मानदेवको प्रसङ्ग जोड्नुपर्छ भनेदेखि यहाँ मैले अरू कुराहरू ल्याउँदै गर्दाखेरि 2-3टा कुराहरू जस्तो त्यो बेलाका केही मूर्तिहरूको कुरा पनि म प्रसङ्ग गर्छु, जुन चाहिँ बलिराजा यहाँ अघि हामीले जुन एउटा साह्रै राम्रो उच्च स्तरको एउटा भनौँ न एकदम माजिएको प्रस्तुति गऱ्यौँ। त्यो प्रस्तुतिमा त्यहाँ गीतको विभिन्न प्रसङ्गहरूमध्ये बलिराजाको त्यहाँ प्रसङ्ग आएको छ नि। त्यही बलिराजाको प्रसङ्गमा बलिराजाहरूको अब के भने अहिले मैले भने प्रमाण बिना बोल्न अप्ठ्यारो हुन्छ, तर विभिन्न प्रमाणहरूले विभिन्न कुराहरू बेला बेलामा देखाइराखेका हुन्छन्। त्यही क्रममा बलिराजाको मूर्ति कुदिएको र अभिलेखसहितको मूर्ति हामी कहाँ छ। मैले अब अहिले देखाउन सकिनँ, हाम्रो भाइले तपाईँहरूलाई जसलाई त्यसमा रुचि हुन्छ मैले पठाइसकेको छु, अथवा कसैले मेल एड्रेस दिनुभयो भने म त्यसमा त्यो पठाइदिएर त्यो मूर्तिको चित्रहरू भनौँ न त्यो चाहिँ नि तपाईँलाई पठाइदिन सक्छु। उहाँले पनि उहाँलाई पठाइसकेको छु, त्यो मेलबाट पठाइदिन सक्नुहुन्छ होइन। त्यो क्रममा चाहिँ नि यसलाई कसरी हामीले इतिहाससँग जोड्न सक्छौँ अथवा यसको प्रमाण के छ त भन्ने कुरो एउटा त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र दोस्रो कुरो चाहिँ नि म एउटा जस्तो पर्यटनको क्षेत्रको कुरा गर्दा आज तपाईँले यो हेरिराख्दाखेरि मलाई के लाग्यो भनेदेखि हामीले हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दा हामी विभिन्न विषयको कुराहरू गरिराखेका हुन्छौँ र सबभन्दा ठुलो कुरो राष्ट्रलाई सबै चिज चाहिए पनि सबभन्दा मेरुदण्ड भनेको चाहिँ नि अर्थतन्त्र हुँदो रहेछ। र त्यो अर्थतन्त्र बलियो पार्नको लागि राष्ट्रका विभिन्न स्रोतहरू हुन्छन्, त्यसमध्ये हामीले धेरै ध्यान नपुर्याएको अथवा ध्यान पुर्याउँदै पनि त्यतिसँग हामी लाग्न नसकेको क्षेत्रमा भएको छ। जस्तो पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायमा पर्यटनलाई हामीले विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने चिजहरू हामी कहाँ जस्तो हामी एउटा सांस्कृतिक सम्पदा भन्छौँ, अर्को प्राकृतिक सम्पदा भन्छौँ। यो अहिले हामी गरिराखेको सांस्कृतिक सम्पदामा मूर्त र अमूर्त भन्छौँ, ट्यान्जिबल र इन्ट्यान्जिबल। जुन चिज हामीले छुन सक्छौँ देख्न सक्छौँ त्यो मूर्त चिज हो, कुनै मूर्ति पनि त्यसभित्र भएको त्यो पूजाका विधि मन्त्रहरू ती चिजहरू हामी छुन हेर्न सक्दैनौँ, तर त्यो चाहिँ नि अमूर्त चिजहरू। दुईटै चिजको हामी कहाँ यति धेरै खजाना र यति धेरै चिजहरू छन् कि विदेशीहरू आउनको लागि एउटा मात्रै चिज पर्टिकुलर यो देउसी भैलोलाई मात्रै हामीले टार्गेट गर्न सक्छौँ। हुन त हामीले ग्राफहरू हेऱ्यौँ, हामीले अहिलेसम्मको हाम्रो डाटाहरू हेऱ्यौँ भने नेपालमा टुरिस्ट सबभन्दा बढी आउने समय नै जहिले पनि अक्टोबर नोभेम्बर भइराखेको हुन्छ, किनभने यो समयमा सबभन्दा बढी ट्रेकिङको लागि पनि हाइकिङको लागि पनि अथवा इन्टरनल टुरको लागि पनि आइराखेका हुन्छन्। र यस्तो एउटा जीवन्त नाचगान हेर्न पाउनु भनेको त के हो त? एकदम मान्छेले जिन्दगीभर एउटा तपस्या गरेर कुरेर बस्छ नि त। 10 वर्ष 12 वर्ष कुनै एउटा विदेशी आउने भनेको त उसले जिन्दगीभर काम गरेर केही दिन बिदा मिलाएर आफ्नो पैसा सङ्कलन गरेर ऊ आउने हो नि। त्यो बेलामा उसले के गर्छ भने म्याक्सिमम चिज मैले हेर्न पाऊँ, प्रकृतिको आनन्द पनि लिन पाऊँ, त्यसपछि यहाँको सांस्कृतिक सम्पदा पनि हेर्न पाऊँ, जुन सांस्कृतिक सम्पदामा प्राकृतिक पनि होस्, अर्को चाहिँ सांस्कृतिक दुईटै चिजहरू होस् भनेको छ। त्यस कारण यस्तो चिजलाई हामीले टार्गेट गरेर अरूहरूले हामीले हेर्न जानु पऱ्यो भने तपाईँहरू त यहाँ सबैजना धेरैचोटि विदेश गइसक्नु भएको छ, धेरैचोटि विदेशमा पर्फर्म गरिसक्नु भएको कलाकार हुनुहुन्छ। अन्तत हामीले जे चिज पनि हेऱ्यौँ भने कुनै के गएर हामी सङ्ग्रहालयभित्र म्युजियमभित्र हेर्छौँ कि भने कुनै थिएटरमा मात्रै हेर्छौँ। हाम्रो जस्तो जीवन्त एउटा यहाँको म्युजियम यहाँको संस्कृति भनेको त एकदम जीवन्त हो, लाइभ कि त्यो कुरो भनेको चाहिँ संसारमा सबैतिर पाइँदैन, एकदम कम मात्रै छँदै छैन, हामीका मात्रै छ भन्ने त होइन, तर हामीका यति प्रशस्त छ कि त्यो चिजलाई हामीले अझ के गर्न सकेको छैन। जति त्यसको प्रचार हुनुपर्ने थियो त्यो प्रचार गरेर हामीले
यहाँ यदि पर्यटनलाई विकास गर्न सक्यौँ, पर्यटकलाई ल्याउन सक्यौँ भने हामीलाई अरू कुनै चिज चाहिँदैन। संसारका धेरै साना यस्ता राष्ट्रहरू छन् जो पर्यटन व्यवसायले गर्दा मात्रै बाँचेका छन्, जसको आर्थिक उन्नति माथिल्लो स्तरमा पुगेको छ। हामीले चाहिँ के गर्यौँ भने पर्यटक भन्ने बित्तिकै हामीलाई धेरै जस्तो कस्तो भने अलिक परकोलाई मात्रै पर्यटक भन्ने हो कि जस्तो लागिराखेको हुन्छ। आफ्नै छिमेकी राष्ट्रहरू उत्तरका हुन् अथवा दक्षिणका हुन्, त्यसलाई हामी कतिचोटि पर्यटकको एउटा दायराभित्र राख्दैनौँ, जुन हामीले अहिले आजकल अल्पल्लो अनुभव गरेका छौँ। र अहिले त आन्तरिक पर्यटनको कुरा आइराखेको छ। यो चिज मलाई यहाँ आज किन भन्नु मन लागेको छ भने देउसी भैलो भन्ने चिज एउटा यस्तो चिज छ कि वर्षौँ मान्छे लगाएर कुरेर त्यही चिज हेर्नको लागि, त्यही पर्फर्मेन्स हेर्नको लागि मान्छे आउन सक्छ। त्यो विदेशी पर्यटक पनि हुनसक्छ, आन्तरिक पर्यटनको हिसाबले। जस्तो अहिले यहाँ कुरा आयो नि त, ठाउँ ठाउँमा फरक फरक हिसाबले हामी कहाँ देउसी भैलो जातको हिसाबले, वर्गको हिसाबले, समुदायको हिसाबले फरक फरक हिसाबले गर्छन् भने त्यो एउटाले अर्को ठाउँमा पनि जान सकिन्छ आन्तरिक पर्यटन। यो चिज चाहिँ हामीले कस्तो भने त्यसलाई अब कसले प्रचार गर्ने हो त, कहिले सम्वर्धन गर्ने हो त भन्दाखेरि यसको जिम्मा चाहिँ नि आज जस्तो भने आज राष्ट्रिय नाच गर्नु तपाईँहरू यहाँ सबैजना विभिन्न थलो यहाँका विभिन्न समितिहरूसँग जोडिनु भएको यहाँका सम्पूर्ण परिवारहरू हुनुहुन्छ। तर जसले नीति निर्माण गर्छ र जसले यसलाई मार्गनिर्देशन गर्छ उहाँहरूले चाहिँ नि त्यतापट्टि यहाँको दैनिकी अरू कार्यभन्दा त्यतापट्टि पनि कतिचोटि ध्यान दिनुपर्ने हुँदो रहेछ, जसले गर्दा राष्ट्रलाई नै यसबाट के हुन्छ त एउटा फाइदा हुन्छ। मैले किनभने तपाईँहरू आज यो जम्मा भएको अवसरमा मैले एउटा भन्न पाएको हुनाले त्यो भने। अब त्यसपछि म यो कार्यपत्रकै विषयलाई जोडेर हामीले सामान्यतया अहिले प्रसङ्ग देउसी भैलोको छ, तिहारको प्रसङ्ग छ। तर हामीलाई के भनिन्छ भने 365 दिनमा 365 दिने पर्वहरू पर्ने, विभिन्न पर्वहरू पर्ने देशमा नेपाल पर्छ। हरेक दिन हामीले जो ठुल्ठुलो पर्वहरू त हामीलाई थाहा भइराखेको हुन्छ, तर सानो सानो चिजहरू हामी कहाँ हरेक दिनै कुनै न कुनै चिजसँग जोडिएको, त्यो कुनै कृषिसँग जोडिएको हुनसक्छ, कुनै एउटा पर्टिकुलर कुनै चिज पकवान पाकेकोसँग जोडिएको हुन्छ, कुनै घर आफ्नो परिवारका कुनै सदस्यको जन्मदिन अथवा कुनै संस्कारसँग जोडिएको हुन्छ। हामी कहाँ हरेक दिने के छ त एउटा पर्वमय दिन हाम्रो भइराखेको छ। अहिले परिस्थितिले हामी अलिकति कोभिडले गर्दाखेरि अलिकति हामीलाई हरेक कुरामा थला पारेको छ। अब केही 2 वर्ष यतादेखि हामी अलिकति जुर्मुराएर अलिकति उठ्ने अवस्थामा छौँ। र किन हामी पर्वहरू मनाउँछौँ त, किन हामी तिहारहरू मनाउँछौँ, किन दसैँहरू मनाउँछौँ, त्यस्तो कारण छ भन्दाखेरि समग्र रूपमा हेर्दाखेरि एउटा हाम्रो दर्शन, हाम्रो जुन धार्मिक, किनभने हाम्रो सबै पर्वहरूको पृष्ठभूमि भनेको चाहिँ नि फेरि हाम्रो धर्म रहेछ। र हाम्रो धर्ममा पनि लेखिएका जति धार्मिक साहित्यहरू छन्, धार्मिक ग्रन्थहरू छन्, धार्मिक शास्त्रहरू छन्, त्यसमा चाहिँ नि के बताइएको छ भने हामीलाई एउटा मिल्दैन। र त्यही क्रममा किन कागलाई यसरी तिहारमा रोजियो हो त भन्दाखेरि यो पर्यावरणसँग यसरी जोडिएको छ यसको पक्ष कि एउटा चाहिँ नि यसको हरेक चिजको फेरि हामी कहाँ 2टा पक्षहरू छन्। एउटा चाहिँ नि बाहिरी सामाजिक पक्ष हुन्छ, दोस्रो चाहिँ नि दार्शनिक पक्ष हुन्छ। जुन हाम्रो दर्शन छ, जुन हाम्रो शास्त्र छ, त्यो शास्त्रमा लेखिएका चिजहरूलाई आधार मानेर धार्मिक पर्छ। जस्तो कागको प्रसङ्ग तपाईँहरू धेरैले बाहिर पर्यावरणको कुरोहरू सबै हामीलाई थाहा छ। त्यसपछि रामायणसँग जोडिएको विष्णु भगवानको जब हिन्दूहरूको एउटा सबभन्दा प्रबल चिज चाहिँ के छ भनेदेखि अवतारवादको कन्सेप्ट। एउटा आवश्यकता पर्यो भने ईश्वरले विभिन्न समयमा जुनसुकै स्वरूपमा पनि पृथ्वीमा अवतरित हुन सक्छ, जसलाई हामी अवतार भन्छौँ। त्यो अवतारको स्वरूपमा त्यहाँ विभिन्न राम अवतारको कुरो आउँदाखेरि काग भुसुण्डीको कुरा आउँछ। त्यसरी दार्शनिक पक्ष त्योसँग जोडिएको छ। त्यही क्रममा कुकुरको कुरा गर्छौँ, हामी गाईको कुरा गर्छौँ, सबै जनावरलाई जुन राखिएको छ नि त्यो किन राखिएको छ भनेदेखि त्यसका थुप्रै पक्षहरू छन्। एउटा सामाजिक र पर्यावरणसँग जोडिएको पक्ष भयो, अर्को त्यसको दर्शनसँग जोडिएको पक्ष भयो, जुन धार्मिक ग्रन्थमा त्यसको उल्लेख आउँछ होइन। अब गाई नै किन भन्ने प्रश्न धेरैचोटि उठ्छ र पछिल्लो समयमा त्यस्ता चिजहरू थुप्रै निस्केका छन्। किन गाई नै राख्नुपर्ने त? यो प्रकृतिमा त थुप्रै यस्ता जनावरहरू छन् जसका धेरै गुण छन्, जो लोकमुख जसलाई संरक्षण गर्नुपर्छ भन्दाखेरि त्यो बेलाको जस्तो कति चिजहरू कतिजना कसरी प्रश्न उठाइरहेको हुन्छन् भनेदेखि अहिले कति चिजहरू पृथ्वीमा भएका जनावरहरूको प्रसङ्गको कुरा गरौँ अथवा अरू चिजको कुरा गरौँ, सबै कति जनावरहरू कुनै बेला थिएनन्। जुन बेला जस्तो वैदिक समयको कुरा गर्दाखेरि वेद जुन बेला लेखियो, वेद कुन समयमा लेख्यो, वेदको के गर्यो भने त्यसको अर्को थुप्रै विषयहरू त्यसमा चर्चा परिचर्चा छलफल थुप्रै गर्न सकिन्छ। र त्यो क्रममा पनि कुन जनावर कुन बेला थिए र उनीहरू कुन ठाउँमा बस्थे, भूगोल भन्छ नि, त्यो हावापानीले ठुलो त्यसको रोल खेल्छ। जस्तो हिन्दूहरूले धेरै ग्रन्थहरू लेख्ने क्रममा उनीहरूको बारम्बार दिनको 3 चोटि बिहान स्नान गर्ने, त्यसपछि दिउँसो स्नान गर्ने अथवा बेलुका स्नान गर्ने कुरा आउँछ नि त। त्यो क्रमको कुरा गर्ने क्रममा चाहिँ त्यो किन लेख्यो त भन्दाखेरि त्यो कहाँ लेखियो, सबभन्दा ठुलो कुरो भूगोल हुँदो रहेछ होइन।
त्यो क्रमले कुरा गर्दा हामीले त्योसँग पनि जोडिएको हुन्छ यसको पर्यावरणको कुरा गर्दा। अब यही क्रममा मलाई यसमा 2-3टा मैले धेरैचोटि यसको बारेमा बोल्दाखेरि के भन्छु भनेदेखि मेरो ब्यागबाट बोल्दै जस्तो छ है, त्यहाँ अफवाद बिर्सेछु है। के अरे जस्तो के कारण होला त भन्दाखेरि मैले सुरुमा एउटा प्रमुख कारण भनेको थिएँ कृतज्ञता ज्ञापन। हाम्रो दर्शनमा हाम्रो शास्त्रमा एउटा यति ठुलो चिज छ कि हामी हरेक प्रकृति, अब जस्तो अघि मलाई यहाँ आफै तपाईँले यत्रो सम्मान दिनुभयो, यति राम्रो फुलको माला लगाइदिनु खाँदा मलाई कस्तो हो, म यति सम्मान प्राप्त गर्ने योग्य त थिइनँ, तर यहाँले गर्दाखेरि मलाई कस्तो पनि एकदम पुलकित भएर मन हुन्छ नि त्यो एउटा हर्षले एकदम विभोर भएको अवस्था थियो। त्यहाँ मैले ठ्याक्क शब्दले प्रयोग गर्न सकिनँ, त्यो ठ्याक्क एक्ज्याक्ट शब्द आएन, तर मलाई त्यस्तो मन एउटा पुलकित भएको अवस्था हुन्छ नि। हामी कहाँ हरेक चिज केही चिज भएपछि त्यो कृतज्ञता ज्ञापन एउटा। र दोस्रो चाहिँ के भनेदेखि अघि जस्तो हाम्रो पारिवारिक मूल्य मान्यता, हामी एउटा संयुक्त परिवार प्रथामा रमाउने जमात हो हाम्रो। अहिले आएर कार्यको व्यस्तताले गर्दा हामीले सहरी क्षेत्रमा प्रवेश गरेर विभिन्न कारणले गर्दा हाम्रो परिवारहरू टुक्रिँदै गइसक्यो, त्यो हाम्रो बाध्यता हो। तर हाम्रो भित्र चाहिँ के छ त, हामी अहिले पनि हाम्रो चाडपर्वमा हेर्नुहोस् र अहिले पनि संसारको रेमिट्यान्सहरू पठाउने देशहरूको डाटा हेऱ्यो भनेदेखि सबभन्दा बढी बाहिर काम त संसारका अरू विभिन्न देशहरू पनि विभिन्न ठाउँमा काम गर्न गएका छन्। तर यहाँको डाटाले के भन्छ भने नेपाल एउटा यस्तो देश हो जसका युवा युवतीहरू बाहिर गएर सबभन्दा बढी परिवारलाई पैसा पठाउनेमा पस्छन्। किनभने पारिवारिक मूल्य मान्यता बुझेको, त्यो पारिवारिक मूल्य मान्यता छ। कारण हाम्रो यो पर्वहरू मनाउनुको दोस्रो प्रमुख कारण चाहिँ सम्पूर्ण पर्वहरूमा त्यो मिल्छ, तिहारकोमा पनि अझ विशेष तर पारिवारिक मूल्य मान्यता रहेछ। त्यसपछि त्यो पारिवारिक मूल्य मान्यतामा हामीलाई कस्तो संस्कार सिकाइएको छ भनेदेखि हामी आफूभन्दा अग्रजप्रति जहिले पनि झुक्छौँ, टाउको झुकाएर हुन्छ, कुन तरिकाले हुन्छ, आफ्नो आफ्नो संस्कार पारिवारिक हुन्छ। कसैले टाउको झुकाउलान्, कसैले टाउको लगेर हामी पाउमै छुँलाौँ होइन, कसैले अलिकति निहुरेर। हामी कहाँ आफूभन्दा अग्रजहरूलाई एउटा सम्मान गर्ने, मान गर्ने, आदर गर्ने, उनीहरूले भनेको कुरालाई एउटा सहर्ष रूपले स्वीकार गर्ने एउटा त्यो प्रचलन चलिराखेको छ ठुलाप्रति। र आफूभन्दा सानालाई मार्गदर्शन गर्ने, माया गर्ने, देखाउने, सिकाउने। अब अहिले अलिकति परिस्थिति फरक भइसक्यो। अहिले के भन्छन् भनेदेखि अहिलेको नव पुस्ताले अरूले पनि ल ठुलाले जे भन्यो त्यो कुरो सहर्ष स्वीकार गर्नु हुँदैन, कति कुरा गलत गरिराखेका छन्। त्यो गलत कुरा गऱ्यो भने त्यसलाई प्रश्न उठाउनुपर्छ, त्यो उनीहरूले कि समाधान दिन सक्नुपर्छ। त्यसकारण ठुलो मान्छे हुँदैमा, उमेरले वृद्ध हुँदैमा उसले गरेका काम सबै ठिक हुँदैन है भनेर अहिले नयाँ पुस्ताहरूले एउटा जस्तो जो विज्ञानसँग धेरै नजिक ठिक छ, उनीहरूको ठाउँमा त्यो कुरो पनि ठिक हो, कतिचोटि गलत बाटो पनि हिँडिराखेको हुन्छ, आफूलाई थाहा हुँदैन। बारम्बार झुटो कुरो पनि 100 चोटि बोलेपछि सत्य जस्तो लाग्छ नि भनेको जस्तै आफूभन्दा अग्रजहरूले केही बाटो बिराएका रहेछन् भनेदेखि सानाहरूले पनि के गर्न सक्नुपर्छ त, त्यसमा प्रश्न उठाउन सक्नुपर्छ। अहिलेको युवा पुस्ता चाहिँ नि त्यसमा अगाडि छ। त्यसको लागि मलाई युवा पुस्ताहरू पनि आभार व्यक्त गर्न चाहन्छु। त्यस कारण पर्वको क्रममा एउटा कृतज्ञता ज्ञापन, दोस्रोमा पारिवारिक मूल्य मान्यता भयो, त्यसपछि अर्को तेस्रोमा चाहिँ किनभने हाम्रो प्रमुख पेसा चाहिँ नि अहिले आएर हामी विभिन्न पेसामा लागेका छौँ, नभए हाम्रो सबभन्दा प्रमुख पेसा जहिले पनि कृषि हो। र प्रमुख बाली भित्राइसकेपछि, कुनै पनि बाली भित्राइसकेपछि हाम्रो सबै पर्व हामीले हेऱ्यौँ भने त्यो बाली भित्राइसकेपछि बालीबाट जुन अनाज हो, जुन चिज हो, त्यो चिजलाई हामी के गर्छौँ, त्यो ईश्वरप्रति अर्पण गर्छौँ। हामीले मुरीका मुरी भित्राउँछौँ, उसलाई हामी एउटा कचौरामा राख्नु, एउटा टपरीमा राख्नु, अर्पण गर्छौँ। त्यो के हो त भने हाम्रो कृतज्ञता ज्ञापन हो उप्रतिको लागि। र त्यो क्रममा त्यससँगै जोडिएको फेरि एकदम रमाउने हामीहरूमा। त्यसपछि अर्को भनेको मनोरञ्जन, यो सबै पर्वमा जोडिएको चिज चाहिँ के रहेछ भने त्यसपछि यसको अर्को उस्तो भनेको मनोरञ्जन। त्यो मनोरञ्जनको विभिन्न चिजहरू छन्, त्यो नाचको रूपमा होस्, गायनको रूपमा होस्, ठट्टाको रूपमा होस्, व्यङ्गको रूपमा होस्, ती सबै नै चिजहरू वेशभूषा, यो सबै चिजको संयुक्त एउटा सङ्गालो चाहिँ हाम्रो पर्वहरू रहेछ। त्यस्तै तिहार पनि के हो त, त्यही अनुसारको एउटा पर्व हो जो यसको लागि अहिले भने मैले प्याकेजको रूपमा अरू पर्वमा पनि यो कुरा आउँछन्, तर तिहारको अवसरमा चाहिँ यो कुरो अझ बढी यसमा चाहिँ बढी लागु हुन्छ र बढी हिसाबले चाहिँ हामी देखाउन सक्छौँ। मैले यही कुरालाई यसमा अलिकति यही कुरा बयान गरेको छु यो पेपरमा, र यसमा एउटा सेन्टेन्स मात्रै पढेर म यसको सिद्धाउँछु। धार्मिक पृष्ठभूमिमा प्रारम्भ भएको तिहारको प्रबल पक्ष भनेको पर्यावरण, कृषि, पारिवारिक मूल्य मान्यता र मनोरञ्जन। यसको सबैको जिस चाहिँ एउटा के हो त, हाम्रो पर्वहरूमा सबैमा यो चिज छ, त्यसमध्ये तिहारमा पनि यो चिज छ भन्नुहुन्छ। अब यसमा मुख्य रूपले देउसी भैलोसँग सम्बन्धित कुरा थियो। मैले यसमा यो लक्ष्मीहरूको पर्यावरण के हो त, प्रकृति के हो, पर्यावरण के हो, र पर्यावरणमा एकले अर्कासँगको इकोलोजीको कस्तो सम्बन्ध हुन्छ, हरेक चिजसँग कस्तो सम्बन्ध हुन्छ, र त्यसलाई किन हामीले संरक्षण गर्नुपर्छ भनेर तिहारले सिकाएको छ। अहिले हामीले बजारमा गयो भने देख्छौँ सबभन्दा बढी फलफुलहरू सबै सजाइएको हुन्छ,
अहिले आएर कस्तो युग आयो भने बाहिर पनि यहाँ पनि बेमौसमी चिजहरू खाने, बेमौसमका चिजहरू खाने। तिहारले के सिकाउँछ भनेदेखि जुन मौसममा जे चिज फल्छ त्यही चिज प्रयोग गर्ने हो, त्यही चिज अर्पण गर्ने हो, ईश्वरलाई अर्पण गर्ने हो, आफ्नो दाजुभाइ दिदीबहिनीलाई अर्पण गर्ने हो र त्यही चिज खाने हो। हामीले बेमौसमी कुनै पनि चिज चाहिँ खानु हुँदैन। त्यसको चाहिँ नि राम्रो हाम्रो जस्तो आयुर्वेद वेद त चारवटा वेदका उपवेदहरूमध्ये एउटा आयुर्वेद हो। अब आज सन्जोगले धन्वन्तरी जयन्ती भनिन्छ, जुन धन्वन्तरी चाहिँ नि आयुर्वेदका प्रणेता हुन् र जो समुद्र मन्थनमा जसले जुन कलश लिएर अमृतलाई राखेको कलश लिएर आएको प्रसङ्ग आउँछ समुद्र मन्थनको क्रममा, त्यो त्यहाँ यति धेरै कुरा सिकाइएको छ कि आयुर्वेदमा हरेक चिज खानपानले हामी कसरी स्वस्थ हुने, हाम्रो शास्त्रमा हाम्रो यो पर्वमा तिहारको पर्वमा सबभन्दा बढी किन हामी अष्टचिरञ्जीवीलाई पूजा गर्छौँ, किन हामी यम र यमुनालाई पूजा गर्छौँ भन्ने क्रममा त्यहाँ के सिकाएको छ भने हामीले बाँच्ने कला सिक्ने हो, पूर्ण आयु बाँच्ने हो। पूर्ण आयु बाँच्यौँ भने मात्रै हामी के गर्न सक्छौँ त हाम्रो जुन लक्ष्य हो नि त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। कसैलाई जस्तो तपाईँहरूले कति विभिन्न थरीको वाद्यवादनको सम्बन्धमा होस्, रागको सम्बन्धमा होस्, नाचको सम्बन्धमा कति कुरा सिक्नु भएको छ, कति कुरा जान्नु भएको छ। तपाईँलाई बारम्बार के लागेको हुन्छ भने ओहो अझ मैले अरू कुरा सिक्नु छ, अरू कुरा सिकाउनु छ। सिक्ने मात्रै पनि भएर भएन, तपाईँमा भएको त्यो अथाह जुन ज्ञान छ त्यो तपाईँले अरूलाई सिकाउनु पऱ्यो, एउटा हस्तान्तरण गर्नु पऱ्यो, पुस्तान्तरण गर्नु पऱ्यो। तपाईँमा भएको सिप अर्कोले पनि जान्नु पऱ्यो, नभए तपाईँसँगै त्यो लोभ भएर जान्छ। कति चिजहरू त हाम्रो सबै लोभ भएर जाने हुन्छ नि। त्यो क्रममा तपाईँलाई के पनि चाहियो त? आयु पनि चाहियो होइन। त्यसकारण त्यो कुरोलाई तिहार पर्वले बारम्बार सम्झाएको छ। अब यो देउसी भैलोमा पनि देउसी भैलो खेलिसकेपछि जुन आशिष दिन्छ नि त्यो आशिषमा सबभन्दा बढी दिने आशिष भने यो स्वास्थ्यको क्रममा स्वस्थ रहने र उमेरको लागि दिइएको हुन्छ होइन त्यो चिजहरू यो क्रममा। अनि मैले पर्यावरणको कुरामा त्यही कुरा लेखेको छु र लक्ष्मीको प्रसङ्गमा हामी कहाँ जस्तो हामीले दसैँमा पूजा गर्ने क्रममा जब कलश स्थापना गर्छौँ त्यसमा महालक्ष्मी, महाकाली, महासरस्वती भनेर 3टा देवीलाई आह्वान गरिन्छ दसैँमा। त्यो 3टा देवीलाई आह्वान गर्दाको त्यसमा समाजलाई चाहिने 3टै पक्ष जोडिएको छ। हामीलाई विद्या पनि चाहियो, तर विद्या मात्रै भयो, विद्या त भयो, त्यो विद्याले मैले मेरो घर पालन मेरो घर चलाउन सकिनँ, मसँग धन सम्पत्ति भएन भने त्यो विद्याको काम होइन। त्यसकारण महासरस्वती सँगसँगै मलाई के चाहियो त महालक्ष्मी पनि मलाई किन चाहियो त धन पनि चाहियो। तर धन पनि छ, विद्या पनि छ, तपाईँको सम्मान छैन, तपाईँले कसैले टेर्दैन, तपाईँको शक्ति छैन भने त्यो पनि राम्रो भएन। समाजलाई चाहिने 3टै चिज त्यसमा देखाइएको छ थ्योरीको हिसाबले, सबै एकदम प्रबल हिसाबले। अहिले लक्ष्मी पूजाको बेलामा पनि हामी लक्ष्मीलाई किन यस्तो विधि र नेपालको प्रसङ्गको कुरा गर्दा एउटा मलाई जहिले पनि भन्न मन लाग्ने एकदमै राम्रो पक्षका 2टा चिजहरू अहिले मैले त्यो नाच हेर्दा पनि मलाई एकदम लागिराखेको थियो। एउटा चाहिँ नि हामी के भन्छौँ भने नेपाली समाजको एउटा प्रमुख विशेषता के हो त हाम्रो समाज, अरू समाज भारतीय समाज भनौँ अथवा अरू कुनै समाजभन्दा हामी कहाँ के त्यस्तो गुण छ जुन गुणले गर्दाखेरि हामीले चाहिँ नि प्राउड फिल गर्नुपर्छ, गौरव मान्नुपर्छ भन्दा एउटा के छ भने धार्मिक सहिष्णुता भन्छौँ हामी, रिलिजियस टलरेन्स। झट्टै हेर्दा त यो कुरो केही छैन जस्तो लाग्छ, तर अलिकति मात्रै गहन गरी हेऱ्यौँ भने के भने संसारमा धेरै धर्महरू छन्। अब अलिक बढी प्रचलनमा भएको धर्मकै कुरा गऱ्यौँ भने पनि हामीले क्रिस्चियन धर्म भन्छौँ जसका थुप्रै शाखाहरू छन्, जसमध्ये क्याथोलिक र प्रोटेस्टेन्ट मुख्य हो। क्याथोलिक र प्रोटेस्टेन्टले एउटै ग्रन्थलाई आधार माने पनि एउटै जिजसलाई माने पनि उसका 2टा चर्च हुन्छन्, एउटाको चर्चमा अर्को जाँदैन। क्याथोलिकको प्रोटेस्टेन्टको बेग्लै हुन्छ। इस्लाम धर्म संसारभरि धेरै फैलिएको एउटा धर्म छ जसमा सिया र सुन्नी प्रमुख छन्, अरू छन्। सियाको बेग्लै, सुन्नीको बेग्लै मस्जिद हुन्छ। तर नेपालमा हेर्नुहोस् हिन्दू र बौद्ध 2टा जसको हाँगा नै फरक हो, जसको उत्पत्ति नै फरक हो। सनातन धर्मको टेक्स्टै फरक हो, बौद्ध धर्मको एउटा उनीहरूको ग्रन्थै फरक हो, महायान र हिनयानीको उनीहरूको त्यस्तो 2टा एकदमै फरक धारमा उभिएको हुँदा पनि एउटै कोर्टयार्डमा तपाईँहरू स्वयम्भू जानुभयो भने अन्त जानु पनि हामी कहाँ यस्ता गल्लीहरू यस्ता चोकहरू छन् जहाँ हिन्दूहरूको मन्दिर छ, बुद्धिस्टहरूको पनि त्यहाँ बिहार पनि होला मूर्ति र कति मूर्तिहरू यहाँ त त्यसको विषयमा कुरा गऱ्यो भने हामीले 5 घन्टा कुरा गरे पनि हामी कहाँ यस्ता धेरै मूर्तिहरू छन् जुन एउटै मूर्तिलाई हिन्दूहरूले पनि हिन्दूको देवी देवताको रूपमा पूजा गर्छन्, बुद्धिस्टहरूले पनि थुप्रै जस्तो तपाईँले मञ्जुश्रीको मूर्तिहरू, सरस्वतीको मूर्ति देख्नुहुन्छ। अर्को नेपालमा धेरै प्रचलनमा रहेको जात्राको प्रसङ्गको कुरा गऱ्यो भने मच्छन्द्रनाथको जात्रा नाथ भन्ने बित्तिकै नाथ सम्प्रदायसँग सम्बन्धित छ। नाथ भनेको शैव धर्मको एउटा भाग हो। अब यतापट्टि अवलोकितेश्वर भनेर अवलोकित बुद्धिस्टहरूले पनि त्यही। अब कुमारीको लिभिङ गडेस कुमारी हामीका संसारमा नभएको प्रचलन छ। लिभिङ गडेस कुमारीलाई वज्राचार्य र शाक्य परिवार भनेपछि बौद्ध धर्ममा आस्था राख्ने परिवारको एउटा कन्या केटीलाई चुनिन्छ र उनलाई पूजा गर्ने
जाने भनेको सबभन्दा बढी हिन्दूहरू जान्छ। यस्तो धार्मिक सहिष्णुता भएको समाज चाहिँ संसारमा अन्त एकदम कम छ र त्यो हाम्रो चाहिँ एउटा के हो त हाम्रो गुण हो। त्यो कुरो तिहारमा पनि देखिन्छ। लक्ष्मी पूजाको प्रसङ्गको कुरा गर्दाखेरि लक्ष्मी वास्तवमा सनातन धर्मावलम्बीहरूको के हो त देवी विष्णुको अर्धाङ्गिनीको रूपमा। जस्तो त्रिदेवको जब कन्सेप्ट सुरु भयो सुरुमा त वैदिक समयमा वेदमा चाहिँ मूर्ति पूजा थिएन। हामीले त्यस कारण बारम्बार के भन्छौँ भने द रिलिजन अफ द वेदर्स नोज नो आइडल्स भन्छ। त्यसमा मूर्तिहरू बनाउने प्रक्रियाहरू थिएन। ईश्वरप्रति आस्था थियो, एउटा शक्तिप्रति आस्था थियो, तर त्यसलाई स्वरूपको रूपमा मूर्ति पूजा गर्ने चलन थिएन। तर पछिल्लो समय आइसकेपछि लेटर वैदिक पिरियडमा त्योभन्दा पछि आएपछि के भने एउटा सर्वसाधारण मानिसले त केही चिज नभएपछि त्यसलाई बुझ्दो रहेछ। जस्तो कस्तो हुन्छ कुनै चिज हेर्न मन लाग्यो भने जस्तो पढ्न सुन्नुभन्दा अहिले जस्तो तपाईँले अहिले पर्फर्म गर्नुभयो त्यो हेर्न मान्छेलाई के हुन्छ त मान्छे पढ्नुभन्दा सुन्नभन्दा हेर्न बढी मन पराउँछ। कुनै चिज देखेपछि बल्ल त्यसमा के हुन्छ त बढी छिटो बुझिने हुन्छ। भनेपछि सामान्य मानिसलाई बुझ्नको लागि एउटा आकृतिको कल्पना गरियो र त्यही आकृतिलाई हामीले ईश्वरको रूपमा पूजा गर्न थाल्यौँ। र त्यो चिजहरू सबै चिजहरू जब मूर्ति पूजाको क्रमको कुरा गर्दाखेरि यहाँ जस्तो लक्ष्मीका कुराहरूको मूर्तिको कुरा उठ्यो होइन अथवा अरू क्रमको कुरा उठ्दाखेरि जस्तो वैदिक देवता भनेर हामीले कुरा गर्दाखेरि त्रिदेवको कन्सेप्ट वेदमा थिएन। त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने के हुन्छ भने त्रिदेवको कन्सेप्ट वेदमा थिएन। वेदमा इन्द्रको कुरा आउँछ, वरुणको कुरा आउँछ, सरस्वती नदीको कुरा आउँछ, होइन विभिन्न देवी देवताहरू छन्। तर त्रिदेवको कन्सेप्ट ब्रह्मा विष्णु महेश्वर भन्ने कन्सेप्ट वैदिक समयको। त्यही वैदिक समयमा कन्सेप्ट भइसकेपछि उनीहरूको अर्धाङ्गिनीको कन्सेप्टको कुरा गरियो र त्यसै गरिकन लक्ष्मीको प्रसङ्गको कुरा आयो र जस्तो समुद्र मन्थन। अब हामीले यो क्रममा कुरा गर्दाखेरि देउसी भैलोको क्रममा अथवा लक्ष्मीको विष्णुको कुरा गर्दाखेरि समुद्र मन्थन एउटा यस्तो छ सामान्य रूपले हेर्दाखेरि त एउटा समुद्रलाई देवताहरू र दानवहरूले संयुक्त रूपमा धेरैचोटि टेबल वर्क गरेर धेरैचोटि छलफल गरेर दुईटाले एउटा सहमतिमा पुगेर त्यहाँबाट विभिन्न चिजहरू निकाल्ने त्यो चिजहरूलाई आफ्नो आवश्यकता हुँदा बाँडफाँड गर्ने भन्ने निर्णय भएर गरिएको चिज हो। तर त्यसको यति गहिरो अर्थ छ कि समुद्र मन्थन भनेको त बेला बेलामा हामीले जस्तो अघि प्रभाकर भाइले भन्नुभयो भने कस्तो भनेदेखि यो आज किन मैले भने ओहो यस्तो ठाउँमा यहाँ त यस्तै नाचगान यस्तो हुने क्षेत्रहरूमा त यस्तो यो कार्यपत्र भनेको त अलिकति मोनोटोनस खालको हुन्छ नि कुनै चिजमा गएर त्यो चिजको किन आवश्यकता थियो होला भन्दा होइन। अब के त अब कलाकारहरू सबैजनाले पनि आफ्नो कला मात्रै होइन आफ्नो कला केसँग जोडिएको छ एउटा अनुसन्धानको क्रममा अथवा कलाकारहरूलाई जस्तो केही समय अगाडिसम्म ल कलाकार भनेको त कुनै ठाउँमा अध्ययन गर्न नसकेपछि जाने हो कि भन्ने एउटा एकदम नराम्रो खालको ठाउँ त्यसो होइन है। सबै कलाकार भनेको अहिलेको थिम फरक भइसक्यो। उनीहरू भनेको यसमा अध्ययन मनन गरिकन आइकन उनीहरूमा एउटा विशेष जुन प्रतिभा छ जो अरूमा हुँदैन। त्यो सबै तपाईँहरू जुन कलाकार हुनुहुन्छ तपाईँमा भएको प्रतिभा भनेको त्यो अरू मान्छे टाउको फोडेर पनि पाउन सक्दैन। त्यो चिज के हो त तपाईँसँग तपाईँको एउटा त्यसमा लगाव पनि हो। अर्को तपाईँलाई कति चिज चाहिँ के हुन्छ भने हामी पूर्वजन्म यो जन्म र पुनर्जन्म विश्वास गर्छौँ। कति चिजहरू तपाईँले चाहिँ त्यो गड गिफ्ट पनि हुन्छ त्यो सबैले त्यो कुरो पाउँदैन। त्यो मैले प्रयत्न गर्दा पनि त्यो चिज चाहिँ आउन सक्दैन होइन। अघि भाइले इन्टरभ्यू लिने क्रममा देउसी भैलो गाइदिनुहोस् न भने मैले ओहो देउसी भैलो गाउनु त मलाई न त्यस्तो खालको स्वर छ नि यहाँको जस्तो हुन्छ मैले गाएँ भने त त्यो कुरो त यति फिक्का भएर जान्छ कि मलाई त्यो चाहिँ नभन्नुहोस् है भनेर उहाँलाई भन्छ। कारण तपाईँहरूमा जुन विशेष गुण हुन्छ नि त्यो गुण चाहिँ हामीले चाहिँ नि त्यो आफ्नो कतिचोटि के हुँदो रहेछ भने आफ्नो गुणलाई पनि आफूले देख्नुपर्ने हुन्छ। अब यो क्रममा मैले यसमा पर्यावरणको कुरा गरिसकेपछि देउसी भैलोको पनि यसमा अलिकति लेखेको छु। अब देउसी भैलोसँग सम्बन्धित एकदम थोरै मात्रै मैले अहिले बुझ्ने क्रममा पनि मैले प्राय कार्यपत्रहरू हुन त मैले चाडपर्वको बारेमा पनि किताबहरू लेखेर एकाडेमीबाट मेरो के किताबहरू चाडपर्वको बारेमा पब्लिस भएको छ त्यो लेख्दा पनि मैले तिहारको बारेमा लेखेको छु। तर त्यसो लेख्दा पनि मैले देउसी भैलोको चाहिँ जति सामग्री पाउनुपर्ने हुन्थ्यो नि यसको इतिहाससँग जोडिएको यसको ऐतिहासिक पक्ष अथवा यसको एउटा उत्पत्तिपछि यसको विकासक्रम जुन हिसाबले आउनुपर्ने थियो त्यति कुरो चाहिँ मैले त्यति भेट्न सकेँ। त्यस कारण मैले अघि सुरुमै भने यो त के भने गर्ने एउटा प्रयास रहेछ। त्यसपछि यसमा थपिँदै जाने इँटाहरू थपिँदै जाने क्रम हो होइन। अब यसमा मैले जस्तो भैली अब हामी कहाँ सामान्यतया अहिले त धेरै कुराहरू मिसमास भइसके। लवाइको क्रममा पनि अहिले महिला र पुरुषको लवाइहरू एउटै भइसके किनभने एउटै कार्य गर्न थालेपछि त्यो कार्य गर्दा कसरी सजिलो हुन्छ। घोडा चढ्न परेपछि पुरुषले लाउने परिधान र महिलाले लाउने परिधान यस्तै हुनु पऱ्यो। जुन बेला महिलाहरू घोडा पनि चढ्दैन थिए स्कुटर पनि चढ्दैन थिए अरू कुरा पनि गर्दैन थिए उसको पहिरन अर्कै कुराको हुन्थ्यो। त्यसले गर्दा जब त्यो कुरो परिवर्तन हुँदै आउँछ नि समाजमा हरेक चिज त्यो अनुसारको परिवर्तन हुँदैछ। अहिले काहीँ देउसी र भैलोमा कस्तो भइसक्यो भने पहिला जस्तो देउसी र भैलो खेल्ने भनेर पुरुष र महिला विभाजित नभएर अहिले एउटै स्वरूपमा पनि आउने एउटै सँगसँगै पनि गाउने सँगसँगै पनि राख्ने त्यस्तो खालको चिजहरू सुरु भइसकेका छन्। अब यो क्रममा त्यही पनि के भनेदेखि अब मैले पौराणिक कथाको कुरा गर्दाखेरि
जस्तो केसँग जोडिएको छ त अपवर्ड भयो भनेर अहिले हामीले बलि राजाको प्रसङ्ग ल्यायौँ, त्यसको म अलिकति कुरा जोड्छु। अनि त्यसपछि अनि अब नाम इतिहासमा पनि कस्तो हुँदो रहेछ भने हामीलाई धेरैचोटि हामी अन्धकार युग भन्छौँ अथवा एउटै नाम बारम्बार दोहोरिएको हुन्छ। हामीले अघि सुरुमा नेपालको प्रामाणिक इतिहासको क्रम गर्दा 5औं शताब्दीका मानदेव भनौँ, नेपालमा मानदेव नाम भएका अरू राजाहरू पनि छन्, त्यस कारण हामी मानदेव प्रथम भन्छौँ। एउटै नामहरू बारम्बार दोहोरिएका हुन्छन्, त्यही पुस्तामा पनि दोहोरिन्छ, अरू केही क्रममा पनि। र त्यो क्रम यदि अभिलेखमा प्रष्टसँग लेखिएको छ अथवा अभिलेख बाहेक अरू कुनै त्यस्ता दस्तावेजहरू छन् जसलाई हामी जस्तो अहिले हस्तलिखित ग्रन्थहरू भन्छौँ अथवा कुनै म्यानुस्क्रिप्टको रूपमा होस् अथवा कुनै वंशावलीको रूपमा होस् अथवा कुनै किम्वदन्ती अथवा कुनै गीतको रूपमा होस्, त्यो छ भनेदेखि त्यो पनि त्यसको आधार हुन्छ। तर त्यसो नहुँदा चाहिँ कहिलेकाहीँ के हुन्छ जस्तो अहिले बलि राजाको प्रसङ्गमा म त्यसका यहाँ 2-3टा नामहरू हाम्रो जोडिँदैछ। एउटा चाहिँ 5औं शताब्दीका राजा मानदेवले आफ्नै आमाको पुण्य वृद्धिको लागि मैले त्रिविक्रम वामनको मूर्ति स्थापना गरेँ भनेर 2टा मूर्ति एकैचोटि बनाएर राखेका छन्। एउटा मूर्ति अहिले हामीले छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा देख्न सक्छौँ, अर्को चाहिँ नि पशुपतिमा जहाँ तिलगङ्गा भनिन्छ, पशुपति तिलगङ्गामा जाने बेलामा बाटोमा अहिले पनि त्यो त्यसै सानो खोपा जस्तोमा राखिएको छ त्यो मूर्ति। त्यो अभिलेख पनि फेरि मूर्ति के हुन्छ भने हरेक मूर्तिमा अभिलेख हुँदैन, त्यस कारण हामी मूर्तिलाई डेटिङ गर्ने बेलामा के भन्छौँ भने सबभन्दा गाह्रो पक्ष भनेको मूर्तिको समय निर्धारण गर्ने हुन्छ। त्यसको शैली हेरेर, त्यसको ढुङ्गाको अवस्था हेरेर, त्यो रिलिजनको कल्च हेरेर विशेषज्ञहरूले यो मूर्ति यो समयको हो भनेर तोक्नुहुन्छ। तर केही मूर्तिमा अभिलेख भयो, जस्तो यो अहिले हामीले वामन राजाको मूर्तिको जुन कुरा गरिराखेका छौँ त्यो मूर्ति भनेको चाहिँ अभिलेख पनि भएको, मिति पनि भएको, त्यसमा वर्णन पनि गरिएको, पूर्ण भन्छौँ नि, सबै पूर्ण, कुनै खण्डित हुन्छ, आधा अक्षर मात्रै भएको हुन्छ, आधा अक्षर पढिसकेपछि यसो होला भनेर हामीले अनुमान गरेका हुन्छौँ त्यस्तो। र यो मूर्तिमा चाहिँ नि मानदेवले त्यो मानदेवको प्रश्न त्यो त्रिविक्रम वामन भनेको अहिले हामीले अवतारवादको कुरा गऱ्यौँ, हाम्रो सबैलाई थाहा छ विष्णुको त थुप्रै अवतार छन्, तर 10वटा अवतार प्रमुख मानिन्छ। त्यसमध्ये एउटा अवतार वामन अवतार हो। वामन भनेको 52 अङ्गुल, पहिला नाप्ने क्रममा यसरी यो हातको अङ्गुलको नाप गरेर जसको हाइट 52 अङ्गुल छ, 52 भन्छन्, हाइट छोड्नुभयो। एउटा वामन स्वरूपमा आएर असुरहरूका राजा बलि साह्रै दानी भएको हुनाले उनलाई वचनबद्ध गराएर 3टा पाइला जमिन लिएको कुरा आउँछ। त्यो बलिको प्रसङ्ग यहाँ जोडिसकेपछि यो कथाहरू पुराणहरूमा के फरक छ, तर मूल त्यसको 7 तत्त्व चाहिँ एउटै छ। त्यहाँ दिइसकेपछि बलि चाहिँ साह्रै दानी पनि, विष्णुको भक्त पनि, र उनले चाहिँ नि विष्णुलाई नै उनी पातालमा जानु परेपछि विष्णुको पाउन छोडेर तल गएको प्रसङ्ग आउँछ। र यो 4 दिन चाहिँ नि उनलाई विशेष रूपले दिएको हुनाले बलि राजाको भने एउटा प्रसङ्ग त्यहाँ जोडिएको छ। त्यसको यी मूर्तिसँग अथवा अरू कुरोसँग ऐतिहासिक सबै कुरा हामीले मिलान गर्न सक्दैनौँ, तर त्यो पछिबाट त्यो जोडिएको छ। दोस्रो चाहिँ नि अब बलिको प्रसङ्गको कुरा गर्दा नेपालमा नेपालको राज्यहरूको क्रम गर्दा पृथ्वीनाथ शाहले एकीकरण गर्नुभन्दा अगाडि नेपालमा 2200 राज्य 2400 राज्य भन्ने चलन थियो। त्यो सङ्ख्याको हिसाबले ठ्याक्क 22-24 होइन, तर 2200-24 भन्ने चलन छ अरे, त्यो 20, 21, 22, 23 त्यही हिसाबले बनेका छन्। ती राज्यहरू बाहेक हाम्रो सिमरौनगढतिर पनि अरू राज्यहरू पनि थिए। त्यो क्रमको राज्यको क्रममा जुम्लामा राज्य गर्ने एउटा राजाको चाहिँ नि नामको हिसाबले बलि भनेर पठाइएको छ। यहाँ के भनिन्छ भने मानदेवको समयको 5औं शताब्दीका ती बलिको प्रसङ्ग होइन, तिनले पठाएको क्रम होइन। यो कुरो चाहिँ नि कहाँसँग मिल्छ भनेदेखि जब 14औं शताब्दीमा त्यहाँ कस्तो प्रसङ्ग आउँछ भने यो तिहार पक्ष भनेको चाहिँ मैले अघि पनि भने हामीलाई पूर्ण आयु बाँच्ने कला सिकाउने एउटा हामीले के प्रयत्न गर्दा त्यहाँ ती बलि राजा यति पपुलर थिए कि राजा हुँदैमा, महाराजा हुँदैमा अथवा कुनै राष्ट्र प्रमुख हुँदैमा उसले त्यतिकै जनताहरूसँग भिज्न सकेको हुँदैन। कति राजा महाराजा कस्ता हुन्छन् भने मानिसले जनताले असाध्य रुचाइएका, उनीहरूले के गर्छन् त बारम्बार ओहो उसको समयकाल नसिद्धि हुन्थ्यो। त्यस्तै गरिकन उनलाई केही उनको मृत्यु नजिक आएको छ भने थाहा पाइसकेपछि के कारणले कसरी उनलाई हामीले बचाउन सक्छौँ त भनेर सबै जनताहरू लागेको क्रममा यो देउसी भैलो खेलेको प्रसङ्ग पनि त्यहाँ जोडिएको छ। र त्यही प्रसङ्गको फेरि अर्को क्रममा चाहिँ नि लिम्बू संस्कृतिको बलि मतलब शब्दहरू उस्तै हुँदाखेरि कतिचोटि के हुन्छ भनेदेखि त्यो क्रमका 3-4वटा कुराहरू यसमा जोडिएका छन्, तर हामीले अहिलेसम्म यो यही नै हो भनेर एकदम ठोकुवा गर्न सक्ने निश्चित त्यस्तो प्रमाण चाहिँ हामीसँग छैन। यो जति भेटिएका प्रमाणहरू छन् त्यो प्रमाणलाई टेकेर हामी के गर्न सक्छौँ त अगाडि मैले भने नि अध्ययन अनुसन्धान भनेको कहिले पनि पूर्ण हुँदैन। एउटा ढोका खोलेर भित्र बस्ने, फेरि अर्को ढोका खोलेर भित्र बस्ने, खोज्दै जाने क्रमका कुरा हुन्। फेरि यसलाई समय लाग्छ, जस्तो 2 दिन 4 दिनमा हुने कुरा होइन। थलगत अध्ययन गर्नुपर्ने, विभिन्न सामग्रीहरू सङ्कलन गर्नुपर्ने, त्यो सङ्कलन गरेको सामग्रीलाई फेरि मिलाएर राख्नुपर्ने एउटा लामो समयसम्म। त्यस कारण
किन बाहिरको देशहरूले पश्चिमा देशहरूले अनुसन्धान गरेर यो औषधिको क्षेत्रमा होस् अथवा अरूको क्षेत्रमा उनीहरू किन अगाडि छन् भन्दा उनीहरूले अनुसन्धानलाई जहिले के गरेका छन् त एक नम्बरमा हामीका चाहिँ अनुसन्धानलाई के गरिँदैन त्यति जोड दिँदैन हामी अरू कुरामा लागिराखेका हुन्छौँ हाम्रो सरकारले पनि कतै पनि कुनै ठाउँमा अनुसन्धान गर्नको लागि एकदम कम बजेटै छुट्याए पनि साह्रै थोरै छुट्याएको हुन्छ त्यसले गर्दाखेरि यो क्रमको कुरो पनि हेर्दाखेरि सामान्य भए पनि यसमा चाहिँ अध्ययन अनुसन्धान त्यो हिसाबले हुन सकेको छैन भनेर मैले यहाँ त्यो क्रमको कुरा लेखेको छु र मलाई भेटको क्रममा मैले अहिले पनि निवेदन गरेँ कालिम्पोङका 88 वर्षीय इन्द्रप्रसाद अधिकारी भनेर त्यो उहाँ एकजना पात्रको यहाँ किन भन्नु परेको भनेदेखि उनलाई जुन सम्मान उनको राष्ट्रले दिएको छ कलाकार भनेको चाहिँ कस्तो हुनु पऱ्यो भने त्यो सम्मान सबै ठाउँको सबैजनाले पाउनु पऱ्यो सबैजना त एउटा कुनै संस्थासँग जोडिएका हुँदैनन् विभिन्न खुबीहरू हुन्छ नि त्यो चिजहरू त उहाँहरूसँग जस्तो हामी नेपालमा बनाउने तरिकाहरू हामी कहाँ कलाकारले बनाउने मूर्तिहरूको प्रसङ्गको कुरा हो तपाईहरू अब विभिन्न स्टेजमा आफ्नो विभिन्न कलाहरू प्रस्तुत गर्नुहुन्छ त्यसपछि अर्को हाम्रो विधा छ जुन विधामा विभिन्न चित्रहरू बनाइन्छ मूर्तिहरू बनाइन्छ त्यो बनाउने तरिकाहरू हामी कहाँ कलाकारहरूलाई तपाईहरू सबैलाई थाहा होला कलाकारहरूलाई चाहिँ हामी कहाँ कुनै पनि विधामा सिद्धहस्त छ भए पनि उसले कुनै मूर्ति बनाउने क्रममा कुनै चित्र बनाउने क्रममा उसको हातलाई पूजा गरेर हस्त पूजा गरेर त्यहाँ आह्वान गरिन्छ विभिन्न देवी देवतालाई उसले बनाएको कला अब के होस् त जीवन्त भइदियोस् त्यहाँ ज्यान आइदियोस् भनेर त्यस्तो संस्कृतिका धनी देश हो हामी त्यसै अहिले पनि गर्नु चलन छ अब अहिले आएर थाङ्का पौवा भनेको चाहिँ नि पर्यटनसँग जोडेर व्यवसायसँग जोडेर एउटा व्यापारिक हिसाबले हेरिन्छ नभए हाम्रो थाङ्का पौवा सबै के हुन्छ धार्मिक हिसाबले त्यो कुनै बेच्नको लागि होइन कि त्यसलाई सम्मान गरेर अध्ययन गर्नको लागि सम्मान गरेर पूजा गर्नको लागि हरेक दिन चाहिँ नि त्यसको अगाडि बसेर ध्यान गर्नको लागि योग गर्नको लागि बनाएका चिजहरू हुन् र त्यही क्रममा मैले त्यही भएर हाम्रो कलाकारलाई पनि त्यो कुरो हुनुपर्छ र हामीले चाहिँ नि यसबाट सिक्ने कुरा यहाँ मैले एउटा सेन्टेन्स के लेखेको छु भनेदेखि कालिम्पोङ क्षेत्रमा तिहारको अवसरमा इन्द्रप्रसाद अधिकारीलाई विशेष निम्तो दिएर देउसी खेल्न बोलाउने पारिवारिक जस्तो तपाईहरू जति कलाकार हुनुहुन्छ नि सबैजनाकोले म नामबाट चिन्न सक्दिनँ तर मैले त्यहाँ जुन देखेँ हरेकजना उहाँहरूले जुन तरिकाले एउटा फेसियल एक्सप्रेसन भन्छौँ हामी मूर्तिमा पनि त्यो कुरा आउँछ नेपालीहरूको एउटा सबभन्दा ठुलो विशेषता भन्दाखेरि म पर्यटनसँग जोडिएको र टुरिस्ट गाइडहरूलाई पनि पढाउने भएको हुनाले र त्यो काम पनि मैले गरेँ उनीहरूले बेला बेलामा भन्छु मैले सोध्थेँ विभिन्न टुरिस्टलाई तिमीहरू बारम्बार नेपाल आउनुको कारण के छ संसारमा त सुन्दर देश त थुप्रै छ र हाम्रो जस्तै संस्कृतिका केही मिल्दाजुल्दा देशहरू पनि छन् नेपालमा त्यस्तो के विशेषता छ कुन चिज छ त होइन संसारका अब भन्दा उनीहरूले धेरैले एउटा जवाफ दियो त्यो जवाफ मलाई असाध्यै चित्त बुझ्यो प्राकृतिक सौन्दर्य अरू कला सम्पदा आफ्नो ठाउँमा छ यहाँको मानिसहरूमा हुने जुन एउटा आत्मीयता र पाहुनालाई सत्कार गर्ने हँसिलो अनुहार जुन हुन्छ नि जतिसुकै दुःख दरिद्र गाह्रोपन त हामी कहाँ सबैलाई छ सबैलाई आफ्नो आफ्नोपनको गाह्रो छ हामी भौतिक हिसाबले धेरै पछाडि छौँ त्यो तर त्यसो हुँदा पनि एउटा पाहुना आइसकेपछि जुन तपाईँले अहिले नाच्दाखेरि देख्यो सबैजनाको एकदम हँसिलो मुहार कि कति राम्रो त्यो आर्टिफिसियलै छैन त्यसमा बनावटीपनै छैन एउटा भित्रबाट आएको छ त्यो पनि हाम्रो नेपालीहरूको जुन विशेषता हो नि त्यो कुरोलाई चाहिँ मैले बारम्बार यहाँ किन व्यक्त गर्न चाहन्छु भने त्यो हाम्रो के हो त त्यो हाम्रो सम्पत्ति हो है त्यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले उजागर कतिचोटि कस्तुरीले आफ्नो बिनामा थाहा पाएको जस्तै हामीलाई के हुन्छ त हामीमा के गुण रहेछ हामीमा के त्यस्तो चिज रहेछ भन्ने कुरो कतिचोटि हामीलाई थाहा नहुनु पनि सक्छ त्यो कुरो चाहिँ हामीले पनि उजागर गर्नुपर्छ भनेर मैले त्यही क्रममा हाम्रो कलाकारहरू एउटा कलाकार तपाईहरू भनेको त अहिले हरेकजना जो यहाँ बस्नुभएको छ नि सबैजनामा एमए पढ्ने विद्यार्थी अथवा पिएचडी गर्ने विद्यार्थीले एकजनाको बारेमा तपाईँहरूको बारेमा थेसिस लेख्न सक्छ तपाईँहरू के हो त एउटा महाकाव्य जस्तो हुनुहुन्छ एउटा चान्चुने रूपको मात्र होइन तपाईँहरूको धेरै परिश्रम धेरै लगाव धेरै चिज गर्नुभएको छ तर त्यसलाई के चाहियो त तपाईँहरूले आफूले मात्रै होइन कि तपाईँहरूको लागि पछाडिबाट पनि के हुनु पऱ्यो त्यसको लागि एउटा हौसला हुनु पर्यो प्रेरणा हुनु पऱ्यो र नीति निर्माण गर्ने तहबाट नीति निर्माण त्यो अनुसारको गरिदिनु पऱ्यो भनेर मैले उहाँको यहाँ कुरा किन ल्याउनु पऱ्यो भने इन्द्रप्रसाद अधिकारीको कुरा मैले यहाँ बारम्बार किन भने मलाई असाध्यै उ लाग्यो ओहो उहाँ त त्यस्तो रहेछ हामी कहाँ त मैले त्यस्तो गरेको मलाई थाहा नभएको कि मैले कसैको सुनेको छैन त्यसै कसैले किन तपाईँहरू त एउटा सम्पदा हो कि जीवन्त सत्यमन जोशीको बारेमा लेख्नु पर्दाखेरि मैले उहाँलाई तपाईँ जीवन्त सम्पदा हो भने एउटा आर्टिकल कान्तिपुरमा लेखेको थिएँ केही वर्ष अगाडि अनि उहाँले ओहो तपाईँले त मलाई सम्पदै बनाइदिनु भयो यति ठुलो माथि उचालिदिनु होइन हजुरलाई मैले उचालेको होइन हजुर त पहिलेदेखि नै यो ठाउँमा हुनुहुन्थ्यो खालि मैले शब्द खोजेर मात्रै यो मेरो लेख लेखेको हुँ तपाईँ त यो सत्यमन जोशी भनेको त यो हाम्रो संस्कृतिको क्षेत्रमा तपाईँ त यस्तो विरासत हो भनिसकेपछि उहाँले किनभने कतिचोटि आफूलाई मान्छेलाई लागेको हुँदैन नि त त्यस्तै तपाईँहरू पनि हरेकजना मान्छे आफ्नो क्षेत्रमा वाद्यवादनको क्षेत्रमा होस् त्यसमा चाहिँ तपाईँले के भने यहाँ त्यो अनुसन्धान पनि गराउनुहुन्छ तपाईँले पनि युनिभर्सिटीमा कल्चरल विभागमा होस् अन्त टाई अफ गरेर
तपाईँले लेख्ने थेसिस कम्पलसरी हुन्छ। तपाईँले लेख्ने थेसिसमा संस्कृतिको विधामा यी कलाकारहरू पनि पढ्नु पर्यो, किनभने त्यो चिज त सिद्धेर जान्छ नि। सबैको त जीवनै लेखिँदैन, सबैले त आफ्नो बारेमा लेख्न सक्दैन। एउटा विद्यार्थीले तपाईँहरू जस्तो एउटा व्यक्तिको बारेमा अध्ययन अनुसन्धान गरेर एउटा थेसिस तयार पाऱ्यो भने त्यो चिज के हो त? कमसेकम ब्ल्याक एन्ड व्हाइटमा रह्यो, पछि मान्छेले हेर्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। जस्तो अहिले भन्नुभयो नि, यहाँ विभिन्न समयमा भएका विभिन्न कार्यपत्रहरू, विभिन्न चिजहरू जुन सुरु भएको छ भन्नुभयो, त्यो चाहिँ राम्रो कुरो हो, किनभने त्यसको पनि एउटा दस्तावेज चाहियो नि त, होइन? त्यो हिसाबको कुरा मैले अलिकति कोटाएको। त्यसपछि देउसी भैलोको क्रममा अहिले मानदेवको कुरा गरेको थिएँ, त्यही 467 467 को जुन उनको मूर्ति हो, त्यो मूर्तिमा भएको कुराहरू यहाँ अलिकति प्रसङ्ग ल्याइसकेपछि अनि यो वैदिक र पौराणिक देवताहरूको कुरा गरेको छु। र वैदिक र पौराणिक देवताहरूको प्रसङ्गमा दुईवटा मात्रै म कुरा जोड्छु र यो यसको विषय सिद्धाउँछु। वैदिक देवता इन्द्र वैदिक देवता हुन्, कृष्ण चाहिँ नि पौराणिक देवता हुन्। पुराण आइसकेपछि मात्र कृष्णको परिकल्पना गरियो र अवतारवादको रूपमा उनलाई स्वीकार गरियो। र त्यहाँ दुईवटा प्रसङ्ग हामीले गोवर्धन पर्वतको पूजाको प्रसङ्ग आउँछ र तिहारको प्रसङ्गमा इन्द्रले धेरै पानी पारिसकेपछि कृष्णले त्यसलाई कसरी जोगाउनु हो भने त्यहाँ दुईवटा कसरी देवताहरूको अवसान हुन्छ र एउटाको डाउनफल र अर्को राइज कसरी हुन्छ भन्ने क्रममा त्यहाँ के देखाएको छ? वैदिक देवताहरूको डाउनफल र पौराणिक देवताहरूको राइज गर्ने टाइम हो त्यो। त्यस कारण कृष्ण भनेका चाहिँ पौराणिक देवता भए र उनले जुन अर्थ उद्देश्य गरेको गीताको प्रसङ्ग आउँछ, त्योभन्दा अगाडिका धार्मिक ग्रन्थहरूमा जहिले पनि भक्तिको कुरा मात्रै गरिएको हुन्थ्यो। कृष्णले एउटा यस्तो दर्शन दिनुभयो, गीता एउटा यस्तो दर्शन दिनुभयो। मैले बारम्बार केही वर्ष मैले युनिभर्सिटीमा गीताको बारेमा पनि पढाएँ, रिलिजन पढाउँदाखेरि मलाई बारम्बार लाग्छ गीता किन यस्तो विधि केही हजार वर्ष अगाडि लेखिएको गीता पनि आज पनि उत्तिकै किन उपयोगी छ त भन्दा त्यहाँ सबभन्दा ठुलो कुरो के रहेछ भने त्यसमा कर्मलाई एकदमै जोड दिएको छन् त। त्यहाँ तिनवटा मार्ग छन्, भक्ति मार्ग छ, ज्ञान मार्ग छ र कर्मको छ। तर तिनवटा बाटो हुँदै पनि त्यहाँ जब कर्मलाई जोड दिएको छ, अहिलेसम्म हामी सबैलाई एक्टिभ बनाइराख्ने एउटा कर्म भनेको चिज के हो त भने त्यही भएर अहिले विदेशका अहिले पनि तपाईँले बेला बेलामा पढ्नुहुन्छ, संसारमा विश्वका युरोपका अमेरिकाका धेरै युनिभर्सिटीहरूमा बेला बेलामा अर्को जस्तो अल्टरनेटिभ सब्जेक्ट लिनुपर्ने, अर्को विषय छान्नुपर्ने, अर्को विषय पढ्नुपर्ने क्रममा साइन्स पढ्ने विद्यार्थीलाई अरू विषयलाई हो गीता पढाइएको हुन्छ। किन उनीहरूलाई त्यो उनीहरूले कुनै त्यो धर्मसँग आस्था भएर धार्मिक हिसाबले पढाएको होइन, त्यो टेक्स्टलाई किन उनीहरूले त्यहाँ स्वीकृति दिएका छन् भनेदेखि त्यसबाट सिक्ने एउटा जुन ज्ञान छ नि, कर्म भनेको काम भनेको त जहिले पनि के रहेछ, जहिले पनि गरिराख्नुपर्ने चिज रहेछ भने जुन चिज सिकाइएको छ त्यो चिज गर्दाखेरि त्यसको एउटा भनौँ न एउटा त्यसको आउटपुट त्यो हिसाबले दिएको रहेछ भनेर। अनि त्यसपछि मैले यहाँ पुनः आएको यो वैदिक र पौराणिक देवताहरूको कन्सेप्टमा त्यो कुरा भयो। त्यसपछि हामीले तिहारमै पूजा गर्ने क्रममा हामी अष्टचिरञ्जीवीको पूजा गर्ने चलन छ हामी कहाँ। अष्टचिरञ्जीवीमा मार्कण्डेय, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, अश्वत्थामा भनेर परशुरामलाई जुन दिन्छन् त्यो 8वटा क्यारेक्टर यस्तो क्यारेक्टरहरू छन् कि हरेक मान्छे त कोही पनि पूर्ण हुँदैन, सबैमा सबै चिज छैन, सबैमा कमजोरी छ। तर हरेकमा फेरि के हुन्छ त केही न केही गुण हुन्छ। त्यस कारण हरेक मान्छेबाट हामीले के सिक्नुपर्छ भन्छ नि, यो 8वटा क्यारेक्टर त्यहाँ यसरी राखिएको छ कि ती सबैमा के छ त विशेष केही गुणहरू छन्। त्यो गुणहरूलाई हामीले चिरञ्जीवीबाट अवलम्बन गर्न सक्यौँ भन्ने क्रममा मैले केही वर्ष यता मूर्तिकला बाहेक केही त्यस्ता आज मैले यो ल्याउन पाइनँ। पछि यो संस्थामा ल्याएर त्यो किताब मेरो छोड्नुलाई मैले वेद यो पुराणका रत्नहरू भनेर केही टेक्स्टहरू त्यसका विभिन्न पात्रहरू जसलाई प्रामाणिक हिसाबले कल्पनाको हिसाबले कविता अथवा उपन्यास जस्तो होइन कि हाम्रो वेदमा के छ, उपनिषदमा के छ, भागवतमा के छ, उनीहरूको बारेमा कस्तो बयान गरिएको छ भनेर लेख्ने क्रममा मैले कमसेकम 200-250 जति पात्रहरूको लेखिसकेको छु। यो 5वटा भोलुममा पब्लिस भइसकेको छ। अहिले 5औं भोलुम चाहिँ भर्खरै निस्केको छ। त्यसमा उनीहरूको क्यारेक्टर लेख्दा मैले पढ्दै जाँदाखेरि अब सिक्दै जाँदाखेरि पहिला मलाई त्यो कुरोको ज्ञान पनि थिएन। सिक्दै जाँदाखेरि के देख्यो भने हामीहरू कहाँ भएको हरेक यी धार्मिक ग्रन्थका पात्रहरूको कथा त एक लेयर त माथिपट्टि त सतही रूपमा हामीलाई किन कथा भन्ने बित्तिकै एउटा बेग्लै इन्ट्रेस्ट हुन्छ, त्यसरी सिकाइएको रहेछ। तर दोस्रो त्यसको चाहिँ कस्तो रहेछ भने दार्शनिक पक्ष त त्यसको यति गहिरो रहेछ कि हरेक पात्रको। जस्तो एउटा सामान्य उदाहरण दिनु पऱ्यो भनेदेखि जस्तो धृतराष्ट्रका गान्धारी, धृतराष्ट्रलाई जन्म अन्ध देखाइएको छ, उनले सम्पूर्ण पृथ्वीमा भएका बाबुहरूलाई रिप्रेजेन्ट गर्दा रहेछन्। त्यसपछि आमालाई कस्तो क्यारेक्टर देखाएको छ भने भएको आँखा पनि उनले के गरिन् त, म चाहिँ नि मेरो पछिको आँखा छैन भनेदेखि म मात्रै आँखाले यो संसारको सबै रस स्वादन गर्दिनँ, म पनि आँखा बाँच्छु भनेर त्यहाँ भनेको छ। तर आमा भनेको त बाबुभन्दा पनि कस्तो पनि सन्तानको लागि अझै एक पाइला अगाडि। हामी देख्छौँ नि कहिले केटाकेटीहरू झगडा गऱ्यो भनेदेखि दुईवटा छिमेकीका केटाकेटी झगडा गऱ्यो भने आज झगडा गरेर केटाकेटी भोलि बोल्छन्, पर्सिदेखि चाहिँ नि ती बाउ आमा के गर्छन् त, बाउ आमा छोरीको न्युमा नबोलिकन बस्छन्।
बाउआमा चाहिँ सन्तानको लागि भनेपछि बाउ चाहिँ नि त्यो खालको अनुभव, आमा अझ त्योभन्दा पनि एक पिता। यसरी त्यो क्यारेक्टरहरूमा कसरी देखाइएको छ भनेदेखि त्यो सबै चिज भएका घटना होला नि, तर त्यसलाई यसरी प्रस्तुत हरेक घटनाको तपाईँले अर्जुनको कुरा गर्नुहोस्, युधिष्ठिरको कुरा गर्नुहोस्, द्रौपदीलाई किन पञ्चपाण्डवहरूसँग बिहा गरियो अथवा पञ्चपाण्डवमा के त्यस्ता गुण यति गहिरो रहेछ कि त्यो क्यारेक्टरहरूको त्यस्तो खालको बयान गरिएको रहेछ। र त्यही भएर मैले उहाँहरूको यहाँ नाम मात्रै दिएको छु। त्यसपछि मैले यम र यमुनाको प्रसङ्गमा सानो कुरा भन्नुपर्ने हुन्छ। हाम्रो समाजमा कति चिजहरू कसरी परिवर्तन हुँदै आए, समाजको विकासक्रम कसरी हुँदै आयो, आज जुन रूपमा हाम्रो पारिवारिक मूल्य मान्यता छ त्यो केही वर्ष अगाडि थिएन। हामी एउटा यो समाजमै बस्दा पनि बिहाबारी गरेर एउटा निश्चित परिवारमा बस्ने चलन थिएन। यमी संवाद भनेर धेरैचोटि सुन्नुभयो होला, वेदमा भएको यमी संवाद साह्रै प्रसिद्ध छ। यमीको क्रममा त्यहाँ जुम्ल्या दाजुबहिनीको कुरा आउँदाखेरि यमीले यमलाई विवाहको प्रस्ताव राखेका छन्। त्यो बेलासम्म समाजमा परिवार बाहेक अरूसँग बाहिरको विवाह गरिहाल्ने चलन भर्खर चलेको रहेछ। परिवारभित्रकै मान्छेसँग विवाह गर्ने चलन थियो। तर त्यहाँ यमले के भनेका छन् भने अब समाज परिवर्तन भइसकेको छ, यो वेदको ऋचामै भएको कुरा हो, त्यो सूक्तहरूमै ती कुरा हुन्छन्। अब तिमीले घर परिवारको होइन, तिम्रो पति रोज्नलाई परिवारभन्दा बाहिरको मान्छेमा जानुपर्छ भनेको छ। त्यो यमीको प्रसङ्गमा समाज यसरी परिवर्तन, सुरुमा त जस्तो जनावर जस्तो एकै गुफामा बसेर हन्टिङ जीवन बिताएर पछि मात्रै कृषि सिकाएन हो मानिसले। उसलाई त हरेक कुरा सिक्नलाई हजारौँ वर्ष, आज हामीले सिकेको हरेक कुरा सिक्न हामीलाई हजारौँ वर्ष लागेको छ। त्यही क्रममा चाहिँ नि यम र यमीको संवाद पछि आएर यमुना नदीको क्रममा भएर पौराणिक रूपमा आउँदाखेरि यमराज जो मृत्युका देवता भए त्योसँग जोडिएर उनीहरूलाई नै तिहारमा किन आह्वान गरिन्छ भनेर पुनः आएको कुरामा मैले यहाँ अलिकति यो चाहिँ एउटा कस्तो भने एउटा चाहिँ नि तिहारमा गरिने जस्तो पशुपन्छीको पूजा, यसमा लगाइने टीका, यसका माला, यसमा खाइने मसला सबैको एउटा दार्शनिक पक्ष छ, दर्शनसँग जोडिएको छ। अर्को मनोवैज्ञानिक आधार छ। हाम्रो सबै पर्वहरूको चाहिँ मनोवैज्ञानिक आधार यति प्रबल छ कि हामी एउटा डोरो बाँधेर के भन्छौँ भने यो रक्षा सूत्र हो, यसले मलाई के गर्छ त, मलाई यसले रक्षा गर्छ, यसले मलाई अकाल मृत्युबाट हटाउँछ, म बाहिर जाँदा यसले मलाई के गर्छ। त्यो हाम्रो मनोवैज्ञानिक पक्ष प्रबल बनाउने चिज रहेछ। जस्तो इन्द्रको प्रसङ्गमा आउँछ, इन्द्रले धेरैचोटि युद्ध हारिसकेपछि अब मैले के गर्ने त भन्दाखेरि युद्धको इन्द्रको पत्नी शचीले सबभन्दा पहिला रक्षा सूत्र बाँधेर यो बाँधिसकेपछि अब तिमी के भयो त, सुरक्षित भयो, तिमी सुरक्षित भयो। अब तिमीलाई राक्षसहरूले त्यो मनोवैज्ञानिक पक्ष यो तिहारसँग पनि त्यो धेरै ठाउँमा जोडेको छ। अब कुरा धेरै छ, धेरै ढिलो भइसक्यो, म सामान्य हिसाबले मात्रै यो कुरा यसमा मैले बुझ्छु। त्यस्तै गरेर यो तिहार पर्वको उपादेयता भनेर मैले किन यसको के छ त भनेर यसमा पोइन्ट वाइज रूपमा दिएको छु। यमराजको दुधको हिसाबले अथवा कुकुरको अथवा कृषिसँग जोडिएको सबै चिज। मानिस त एउटा यति बाठो प्राणी हो कि बाठो भएर मात्रै आज हामी यहाँसम्म आइपुगेका हो। नभए अहिले पनि हामी के हुन्थ्यौँ त, जसरी बाघ अथवा अरू जनावर हुन्थे हामी त्यस्तै गरेर विचरण गरिराखेका हुन्थ्यौँ। तर हाम्रो शरीर कमजोर हुनाले पृथ्वीमा भएको कुनै पनि जनावरसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। न हामी उफ्रिन सक्छौँ, न उड्न सक्छौँ, न दौड्न सक्छौँ। सबै जनावरभन्दा हामी के छौँ त, सबभन्दा पछि। तर धेरैचोटि शारीरिक रूपले कमजोर हुँदाखेरि त्यसको एउटा अर्को फाइदा हुँदो रहेछ कि हामीले के गर्यौँ त, अब आफूलाई सर्भाइभ गर्नको लागि त्यो पृथ्वीमा त्यता म्यामथहरू अहिलेको हात्तीभन्दा 20औं गुणा ठुलो जुन म्यामथहरू थियो त्योसँग भिडेर तिनीहरूलाई खाल्डोमा खसालेर तिनको मासु खाएर हामी यतिसम्म आइपुग्या हो नि त, होइन? त्यो गर्नको लागि हामीले दिमागको जुन उपयोगिता गऱ्यौँ, जुन हाम्रो दिमागलाई बढायौँ, त्यो हुँदा आज हामी के भन्छौँ यो रूपमा आइपुग्यौँ। त्यसकारण मानिस त एकदम बाठो प्राणी हो। उनले कुकुर जस्तो जनावर जसले फुल पनि पार्दैन र संसारको धेरै ठाउँमा कुकुरको केही देशहरूमा खाने चलन छ, तर कसको मासु पनि खाइन्न, जसले दुध पनि दिँदैन, त्यो जनावरलाई उसले किन राख्यो त भन्दा त्यसमा के जोडेको छ भने त्यसले गर्न सक्ने रक्षा। अहिले त हामी तिहारको बेलामा सबै बाली नाली काटेर बालीमा हाम्रो खेतकै खलिहानहरूमै राखिएको छ, भित्रमै भ्याएको पनि हुँदैन। त्यो अवस्थामा हाम्रो त्यसलाई कसले रक्षा गर्छ त भने त्यस कारण मानिसले यो हरेक चिज कसरी जोडेको छ भने एउटा आफ्नो सामाजिक पक्षसँग जोडिएको छ, दोस्रो यसको फेरि दार्शनिक पक्ष, दार्शनिक धार्मिक पक्ष यो लगेर यमराजसँग जोडिएको छ। यहाँ सबै चिजहरू मैले तिहारको उपादेयता भनेर त्यही कुरा यसमा व्याख्या गरेको छु। र त्यसपछि लक्ष्मीको प्रसङ्गको कुरा गर्दाखेरि लक्ष्मीहरूको मूर्तिहरूको कुरा गऱ्यौँ। हामीले लक्ष्मीको मूर्ति कुन रूपमा पूजा गऱ्यौँ त, मैले अन्नपूर्ण देवी सबैजना जानुभएको छ, सबैले देख्नु भएको छ। अन्नपूर्ण भनेको एउटा पूर्ण कलश अनाजको हिसाबले हामीले सुरुमा कस्तो स्वरूप थियो त लक्ष्मीको, त्यो स्वरूपमा मात्रै पूजा गरिन्थ्यो कि लक्ष्मीलाई, अथवा लक्ष्मीलाई समुद्र मन्थन गरिसकेपछि जुन लक्ष्मीको स्वरूप लियो त्यो स्वरूपमा पूजा गर्ने हो कि, अथवा वसुन्धराको रूपमा
कुन रूपमा चाहिँ त्यो पनि एउटा छलफलको विषय हो। विभिन्न समयमा छलफल गरेर त्यसको बारेमा पनि अध्ययन मनन गरेर त्यो बारेमा पनि कुरा गर्न सकिन्छ भने त्यो कुरा अलिकति दिएको छु। र त्यसपछि चाहिँ नि देउसी भैलो गर्ने क्रममा चाहिँ यो मनोरञ्जनहरूमध्ये जस्तो भाषाविदहरूले विभिन्न भाषाविदहरूले यो शब्दहरू खोज्दाखेरि यो शब्द कहाँको हो, कहाँबाट आएको, यो शब्द बाहिरबाट आएको हो कि यो आफै अपभ्रंश भएको हो कि अथवा कुनै तत्सम शब्द हो कि भने विभिन्न खोजिराखेका हुन्छन्। त्यही कुरामा चाहिँ पनि देउसीको अर्थ भनेर यहाँ मैले त्यही क्रममा उहाँहरूले भनिसक्नु भएको कुरालाई नै यसमा राखेको छु। र अन्तिममा चाहिँ नि भनौँ न यसलाई गर्दाखेरि तिहारको सम्पूर्ण देउसी भैलो होस् अथवा अरू सबै चिजको सबभन्दा मूल के हो त, यसको उद्देश्य के हो, यसको जरो किलो के हो अथवा यसको चुरो के हो भन्छ नि, के हो त तिहारको, हामीलाई तिहारले के गर्न सिकाएको हो त भन्दाखेरि जस्तो यो हाम्रो उपनिषदहरू थुप्रै छ। उपनिषदहरू कुनै बृहत् पनि भन्छन्, उपनिषदहरू चाहिँ साह्रै मनन गरेर कस्तो पनि धारण गर्न पनि उपनिषदहरूको हरेक श्लोकहरू कस्तो छ भने पढ्ने होइन कि आफूले त्यसलाई त्यो कुरोलाई लिने भन्ने छ। भन त हामी धर्मलाई पनि त्यही भन्छौँ। र हामी कहाँ के सिकाएको छ भने कुनै कुरो भन्नु भनेको शब्दले भन्ने होइन, त्यो कुरोलाई मनन गरे। जस्तो तपाईँहरू धेरै उदाहरण सुन्नुभएको छ युधिष्ठिरको। गुरुकुलमा गएर पढ्ने बेलामा जब सत्यम वद भनेर सिकाइयो, सबैले भोलिपल्ट पाठ बुझाए। सत्यम वद भनेर गुरुले सोद्धा, युधिष्ठिरले बुझाउनु भयो, किन तिमीले सत्यम वद पनि भन्न सकेनौ, तिम्रा सबै भाइहरूले त बुझाए पाठ भन्दा युधिष्ठिरले के जवाफ दिनुभयो भने सत्यम वद भन्ने होइन, सत्यम वद भनेर साँचो बोलेरै हेर्ने हो। म 7 दिनसम्म साँचो बोलेर सकिन्छ कि सकिन्न त, साँचो बोलेर समाजमा बाँच्न सकिन्छ कि सकिन्न भनेपछि 7 दिनसम्म युधिष्ठिरले के गर्नुभयो त, जे कुरो छ घरमा पानी लिएर जाँदा घैँटो फुट्यो भने उहाँले म चिप्लिएँ घैँटो फुट्यो भन्दाखेरि ओहो चोट त लागेन, घैँटो फुटेको उहाँले गाली पाउनु भएन, ओहो कति घाउ चोट लाग्यो कि साँचो त बोल्नु हुँदो रहेछ। नभए झुटो बोलाएर के हुन्थ्यो, म पानी लिन गएको थिएँ, मेरो भाइले मलाई के गर्थ्यो धकेलिदियो अनि घैँटो फुट्यो भने साँचै बोलेर पनि के गर्न सकिँदो रहेछ, सर्भाइभ गर्न सकिँदो रहेछ भन्ने कुरो जब उहाँलाई मनन भयो त्यस कारण त्यसपछि मात्रै उहाँले के भन्नुभयो त सत्यम वद भनेर पाठ बुझाउनु भयो। हाम्रो धर्मले के सिकाएको छ भनेदेखि वृन्दावन उपनिषदमा पनि अँध्यारोबाट उज्यालोतिर जाउँ है, यो तिहारको दिन किन औँसीको दिन यसरी बत्ती बाल्ने यस्तो गर्ने भन्ने क्रममा पनि हामीलाई जहिले पनि उज्यालो भनेको ज्ञान रहेछ, अँध्यारो भनेको अन्धकार भन्छौँ हामी। बौद्ध धर्ममा पनि हिन्दू धर्ममा पनि के भनिन्छ भने उज्यालो भनेको चाहिँ त्यस कारण हाम्रो प्रयत्न हरेकचोटि केही न केही कुरो हरेकचोटि हरेक पाइलामा हामीले कहिले केही कुरा सिकिराखेका हुन्छौँ। त्यही क्रममा चाहिँ यसको अन्तिममा चाहिँ मैले त्यही भनेर तमसोमा ज्योतिर्गमय भनेर यो बृहदारण्यक उपनिषदको तिहारको दार्शनिक पक्ष चुरो भनेको पनि के रहेछ भनेदेखि चाहिँ अँध्यारोबाट हामी उज्यालोतिर जाउँ, अज्ञानताबाट हामी के त ज्ञानको मार्ग रोज्छौँ। यसको सबभन्दा चुरो त्यही हो। र पर्यावरणलाई संरक्षण गरेर एउटा रमाइलो मनोरञ्जन तिहार भनेको चाहिँ अरू पर्वहरू जस्तो एकदम भोकभोकै बसेर गर्मीमा आउनु त महालक्ष्मीको मतलब पनि कतिले दिन्छ, एउटा हर्षपरक के रमाइलो चाड, ओहो अन्न बाली भित्राइयो, अब 1 वर्षसम्म खानलाई हामीलाई के त दुःख छैन है भनेर एकदम ईश्वरप्रति कृतज्ञता गर्ने र रमाइलो गर्ने चाड रहेछ होइन। त्यसै क्रममा देउसी भैलोको पनि यसमा क्रम छ र केही यसमा मैले सबै राख्न सकेको छैन, केही पढेका ग्रन्थहरू पनि यसमा त्यस कुराको विस्तृत छ है भनेर यहाँ सन्दर्भ भनेर छोटकरीमा दिएको छु। र यो बाहेक चाहिँ अर्को हाम्रो प्रभाकर भाइमा सँगसँगै छु, तपाईँहरूलाई जसलाई इच्छा हुन्छ त्यो चाहिँ त्यसमा अलिकति छोटकरीमा मैले त्यो पावर पोइन्ट हेरेर त्यसबाट व्याख्या गरेर त्यसमा अर्कै तरिकाले लेखेको थिएँ। तर यही गर्न पनि रमाइलो, मलाई युनिभर्सिटीमा पनि धेरैचोटि पिएचडीका विद्यार्थीहरूले भाइमा बस्दाखेरि हाम्रो पावर पोइन्टको लाग्यो तातेर खुल्दैन अनि कतिचोटि त्यही भएर मैले यो अर्को लेखेर प्रिन्ट गरेर कारण पनि मलाई यो यहाँको त यो त थाहा थिएन, तर यो प्रिन्ट गरायो भने मलाई अलिकति कमसेकम 1-2वटा प्रिन्ट पनि यहाँ बाँड्न पाएँ, थोरै भए पनि यो चाहिँ अर्कै उद्देश्य लेखेको हो। त्यो पनि त्यो गरेर म एकचोटि फेरि यहाँहरूप्रति आभार व्यक्त गर्छु। मलाई एउटा म अर्कै फिल्डको मान्छेलाई पनि एउटा यस्तो अवसर दिनुभयो र मलाई एकदम आफ्नो बाल्यकालसँग जोडिएको यो एउटा तीर्थस्थल भन्छु म यो ठाउँमा एउटा आउने र तपाईँहरू जस्तो एउटा सम्पदा एउटा विधाका सबै उत्कृष्ट कलाकारहरूसँग एउटा बस्ने मलाई जुन मौका दिनुभयो त्यसप्रति म फेरि आभार व्यक्त गर्छु र धन्यवाद गर्छु। यसमा मैले
यहाँ अहिले म मध्यपश्चिम सुदूरपश्चिमतिरको भैलिया भट्टाउन गइरहेको छु। अघि बिना म्यामले भने जस्तै यो धेरै किसिमबाट भैलो भट्टाइन्छ, विभिन्न धार्मिक कुराहरू गाँसिएका कुराहरू छन्। म यहाँलाई सल्यानतर्फ लाँदैछु। म सल्यानको मान्छे। यहाँ साधारणतः देउसी भैलो खेल्दाखेरि चाहिँ नाच्ने गाउने दान झार्ने मात्रै कुरा भयो। आज मात्रै हामीले बुझ्छौँ। कार्यपत्र प्रस्तुत भयो भने हामी सांस्कृतिक कुरा पनि थोरै अलिकति बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हाम्रो गाउँमा चाहिँ हाम्रो काका मामाहरूले बाजेहरूले चाहिँ भट्ट्याएको चाहिँ एउटा घरमा भट्ट्याउँदाखेरि चाहिँ 2 घन्टा 1.5 घन्टादेखि 2 घन्टासम्म त्यो विभिन्न कथाहरू भन्दै भट्ट्याउनुहुन्थ्यो। त्यो कथा चाहिँ मान्छे कसरी उत्पत्ति भयो, त्यसपछि मान्ने भनेर भन्थे। मान्ने भनेको पृथ्वी, यो पृथ्वीमा मान्छे कसरी उत्पत्ति हुन्छ र त्यसपछि चाहिँ कसरी त्यसले चाहिँ खान बस्न र आफ्नो जीवनयापन कसरी गर्छ, त्यसपछि बिस्तारै चाडपर्वहरू कसरी मनाउँछ भन्ने कुरालाई चाहिँ दिदीबहिनीको टिका टालोदेखि लिएर पहिलो प्रायोरिटी पहिलो हाम्रो मान्छे कसरी जन्मिन्छ भन्ने कथामा म अलिकति भट्ट्याउँछु। त्यसपछि दिदीबहिनीहरू त्यो तिहारमा कसरी टिका टालो लाउँछ भन्ने कुरा हुन्छ। त्यो बिचबिचमा मैले चाहिँ 2045 सालमा रेडियोमा गाएको त्यो बिचमा अलिकति छिटो राखेर बोर हुन्छ भनेर एकैचोटि भट्ट्याएको गर्दाखेरि चाहिँ राम्रो हुँदैन भने त्यसरी गराएको कुरालाई म यहाँ प्रस्तुत गर्छु र अन्तिममा चाहिँ आशिष दिने चलन छ त्यो कुरा गर्छु। तर नाच्दा त हामीले यो नानीहरूले आज ड्रेस लाउनु भएको छ, अलि आफ्नै किसिमले नाच्नुहुन्छ र अहिले हामीले मादल बजाउँदै आएको चाहिँ बाटैले चाल हुन्छ। त्यो बाटोमा हिँड्ने बोलहरू फरक हुन्छ, फेरि देउसी भैलो भट्टाउने बोलहरू फरक हुन्छ। त्यसै म यहाँ भट्टाउन गइरहेको छु र भाइहरूलाई म मादलको लागि अनुरोध गर्न चाहन्छु। भाइ हो भैले
नाचिदेऊ रमाउँदै आयो भैली तिहार मनाउँदै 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 भैले
कृपाको अहिले यसै घरमा अहिले ढुङ्गै छुँदा अहिले धनै आओस् अहिले अन्नै हुँदा अहिले माटै छुँदा अहिले अन्नै आओस् अहिले यसै घरमा अहिले मैले हाले अहिले आशिषै दिन्छौ अहिले बाँचौँ प्रभु अहिले हासिल गर्यौँ अहिले यसै गरी अहिले सधैँभरि अहिले नाच्न पाऊँ अहिले गाउँमै गाउँ अहिले अर्को छाल अहिले बाँचौँ भने अहिले यसै गरी अहिले आउन हजुर अहिले यति भइ हो अहिले यति कलाकारले अहिले हाम्रो परिवार अहिले नाच अहिले अध्यक्षज्यूको अहिले संयम साथको अहिले कार्यक्रमको प्रमुखको अहिले सबै शाखाको अहिले उन्नति होस् अहिले प्रगति होस् अहिले अबदेखि अहिले विश्वव्यापी अहिले फैलिएको अहिले यो कोरोना अहिले हटिजाओस् अहिले आजैदेखि अहिले भइदिएराले अहिले आशिषै दियौँ अहिले हाम्रो रीति अहिले हाम्रो रीति अहिले जोगाउनु छ अहिले यति भन्दै अहिले नाङ्गोमा रोटी अहिले नाङ्गोमा पैसा अहिले अझै पनि अहिले भन्नु पर्यो अहिले अनि रहौँ अहिले नाच्छौँ गाउँछौँ अहिले यति भन्दै अहिले बिदा हुन्छौँ अहिले यति भन्दै अहिले नाच्छौँ भाइ हो अहिले नभएको भाइ हो अहिले सुदर्शन अहिले सुदर्शनले अहिले पार्वती म्यामले अहिले अध्यक्षज्यूले अहिले दानै हाल्न अहिले लाउनु पर्यो अहिले यसै गरी सधैँभरि आजै गाउँ अहिले हाम्रो हाकिम छ अहिले कार्यक्रम गर्नु अहिले अहिले योजनामा शाखा अहिले त्यहाँबाट आयो अहिले सबैबाट अहिले आउनै पर्यो अहिले भन अहिले वीरेन्द्र सरले अहिले दान पुण्य अहिले गर्नु भयो अहिले हाम्रो हाकिम अहिले सबै शाखाको अहिले कलाकारको अहिले उन्नति होस् अहिले प्रगति होस् अहिले मादलै छोक अहिले भैले भन अहिलेको तिहार भन्छौँ संस्कृति तिहार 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 अहिलेको तिहार
अहिलेको जिहाद बचाउँछौ संस्कृति संस्थानले थोरै समयमा नै यति राम्रो कार्यपत्र प्रस्तुत गर्न सफल रह्यो, यति राम्रो देउसी भैली कार्यक्रम प्रस्तुत गर्न सफल भयो। यसको श्रेय सबै हाम्रा साथी संस्थान परिवारमा जान्छ। म सबैप्रति आभार व्यक्त गर्छु र मैले अघि धन्यवाद दिन बिर्सेछु सुस्मिता तामाङलाई। सुस्मिता तामाङले यो फुलदेखि लिएर सजावटदेखि धेरै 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 मेहनत गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र जस्तै हाम्रो दीपक भाइ, हाम्रो मिलन नेपाली, यी भाइहरूलाई पनि म आभार व्यक्त गर्दै म के गर्छु अब अन्तमा अब हाम्रा यस कार्यक्रमका अध्यक्ष आदरणीय सञ्चालक समितिका अध्यक्ष पनि हाम्रा प्रेमनाथ अधिकारी सरलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रम विसर्जन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दै म पनि प्रभाकर देव शर्मा तपाईँहरूसँग बिदा लिन्छु। नमस्कार। भन्नुहोस्। हजुर, म चाहिँ नि त्रिभुवन विश्वविद्यालय कल्चर विभागमा झन्डै 40 वर्ष पढाएर अहिले रिटायर भएको छु र हाम्रो संस्कृति संरक्षण गर्नुपर्छ, हाम्रो संस्कृतिमा विकृति आउन दिनु हुँदैन र मूल चुरो भनेको चाहिँ नि संस्कृतिका विभिन्न विषयहरू, हाम्रो चाडपर्व होस् त्यसमा अथवा हाम्रा अरू संस्कारहरू हुन्, त्यो किन मनाइन्छन्, त्यसको मूल कारण के हो भनेर हामीले स्रोतहरू खोज्ने, त्यसको मूल स्रोत के हो त, त्यसको मूल्य कहाँ छ त भनेर त्यो कुरो बताउनु पर्ने हुन्छ। र यसमा हाम्रो पर्वहरूको प्रसङ्गमा जस्तो दसैँको भयो अथवा तिहारको भयो, यसको के देखिन्छ भने हामी पर्वहरू किन मनाउँछौँ भन्दा एउटा चाहिँ नि हाम्रो पहिलो पोइन्ट भनेको चाहिँ नि कृतज्ञता ज्ञापन रहेछ, ईश्वरप्रतिको कृतज्ञता ज्ञापन अथवा प्रकृतिप्रतिको कृतज्ञता ज्ञापन। हामीको चाहिँ जस्तो पश्चिमा देशहरूमा वर्षमा एकचोटि कृतज्ञता ज्ञापन गर्नु दिन्छन् भनेदेखि हामीका चाहिँ हरेक दिनै कृतज्ञता ज्ञापन गर्ने, हामी बिहान उठ्ने बित्तिकै धरती माताप्रति आभार व्यक्त गर्ने, ईश्वरप्रति आभार व्यक्त गर्ने र एउटा मैले आज अर्को नयाँ दिन देख्न पाएँ भने कृतज्ञता ज्ञापन गर्ने। र हरेक पर्वमा त्यो कुरो छ, ईश्वरप्रतिको आस्थाको हिसाबले जसले ईश्वरलाई मान्नुहुन्न उहाँहरूले प्रकृतिप्रति कृतज्ञता ज्ञापन गर्नु। पहिलो चाहिँ नि त्यो रहेछ हाम्रो हरेक पर्व, त्यो दसैँ होस्, तिहार होस्, छठ होस् अथवा जुनसुकै पर्व होस्। अनि दोस्रो भनेको चाहिँ नि हाम्रो यो चाहिँ पारिवारिक मूल्य मान्यता। हामीका चाहिँ एउटा परिवारको एउटा यस्तो राम्रो बन्डिङ छ कि अहिले कामको सिलसिलामा हामी कहाँ बेग्ला बेग्लै परिवार छुट्टा छुट्टै बस्नु चल्न आएको छ। र त्यसो हुँदा पनि एउटा चाहिँ नि संयुक्त परिवार प्रथा र आफूभन्दा अग्रजहरूलाई आदर गर्ने, सम्मान गर्ने, होइन, उहाँहरूको कुरालाई सुन्ने, आफूभन्दा सानालाई माया गर्ने, मार्गदर्शन गर्ने, यो पारिवारिक मूल्य मान्यताले गर्दा यी पर्वहरू चाहिँ हामीले त्यही अनुरूप मनाइरहेका छौँ। अनि तेस्रो कुरो भनेको साथीभाइसँगको रमाइलो र मनोरञ्जन, त्यसका चिजहरू सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ अब अहिले चाहिँ के भएको छ भनेदेखि दुईवटा अगाडिको कृतज्ञता अथवा दार्शनिक पक्ष चाहिँ नि कमजोर हुँदै गएको छ। चौथो मनोरञ्जन मात्रै चाहिँ हाबी भएको छ। मनोरञ्जन एकदम राम्रो पक्ष हो सँगसँगै, तर त्यो सबै सँगसँगै जानुपर्ने हुन्थ्यो। अहिले हाम्रो पर्वहरूमा दसैँको कुरा गरे पनि, तिहारको कुरा गरे पनि, तिजको कुरा गरे पनि त्यहाँ चाहिँ अरू कुराहरू यसको कारण के हो, हामीले कसलाई सम्झिनु पर्ने हो, कसलाई पूजा गर्नुपर्ने अथवा कसरी मनाउने भन्ने कुरो चाहिँ हामी बिस्तारै बिर्सँदै गएका छौँ। अर्को चाहिँ नि हामीले चाहिँ अहिले खालि मनोरञ्जन मात्रै गरिरहेका छौँ, सबै चिज सँगसँगै जानुपर्दो रहेछ। त्यसो भयो भनेदेखि हाम्रो चाहिँ नि त्यो पर्वले दिन खोजेको एउटा दर्शन हुन्छ नि, दार्शनिक पक्ष के हो त, जस्तो दसैँको दार्शनिक पक्ष के हो भन्दाखेरि हामीले शक्ति पनि आर्जन गर्नु पऱ्यो, हामीसँग विद्या पनि हुनु पऱ्यो, हामीसँग चाहिँ ऐश्वर्य पनि हुनु पऱ्यो। एउटा मात्रै चिजले पुग्दो रहेछ भनेर एउटा शिक्षा दिने पर्व हो। त्यस्तै तिहार आइसकेपछि पनि हामीलाई कृषिसँग जोडेको हुनाले प्रमुख बाली बिताएपछि कृतज्ञता ज्ञापन गरिकन कसरी रमाइलो गर्ने र महालक्ष्मी भनेको के हो, लक्ष्मी भनेको के हो, कस्ता प्रकारका मूर्ति हामी पूजा गर्छौँ, त्यो सबैप्रतिको एउटा ज्ञान पनि हासिल गर्ने र आभार पनि व्यक्त गर्ने। त्यसकारण हाम्रो चाडपर्व भनेको विकृति रहित भएर मनाऊँ र हाम्रो सुन्दर ढङ्गले मनाऊँ र सुरक्षित, सबभन्दा ठुलो कुरो सुरक्षा। हरेक चाडपर्वले हामीलाई सुरक्षित हुन सिकाएको छ र सुरक्षा जहिले पनि आवश्यक छ। र अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जस्तो अहिलेको परिप्रेक्ष्य भनौँ, अहिले कोभिड-19को परिप्रेक्ष्य अहिले कम भए पनि यो चाहिँ निर्मूल भइसकेको छैन। त्यस कारण हामीले स्वास्थ्यका विभिन्न मापदण्डहरू अपनाएर आफ्नो पर्वहरू चाहिँ नि मनाउनुपर्छ। किनभने हामी आज सुरक्षित भयौँ भने यो पर्व हरेक वर्ष आउँछ। यो चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण हामीले विचार गर्नु। आज
के नाचघरमा हजुरको प्रोग्राम हजुरले नै गर्नुभएको थियो। यसको विषयमा नाचघरको विषयमा र अब यो कल्चरको विषयमा हामी यो कल्चरको विषयमै हो। यो अब लक्ष्मी पूजा भयो हजुरले भन्नुभएको होइन, यो भैलो किन खेल्ने हो, देउसी खेल्ने कसो के भन्नु भने यसको त थुप्रै आयामहरू छन्। त्यसमध्ये एउटा आर्थिक जगेर्ना गर्ने देउसी भैलोको चाहिँ के देखिन्छ भने यसका धेरै पक्षहरू छन्। बलिराजाले पठाएको कहाँका बलिराजा हुन्, पौराणिक कालमा भएका बलि दैत्यहरूको राजा बलि हुन् कि अथवा नेपालकै जुम्लामा 14औं शताब्दीमा भएका बलिराजा हुन् कि भनेर कति इतिहासमा खोज्ने यो चाहिँ कस्तो रहेछ अनुसन्धान भनेको त लागिराख्ने गरिराख्ने खोजिराख्ने विषय सबै कुरो थाहा हुँदैन होइन, हामीले खोज्दै जानुपर्ने। तर यसको एउटा पक्ष चाहिँ के हो, देउसी भैलोको राष्ट्रलाई अर्थको आवश्यकता भएको बेलामा पनि उसले जहिले पनि अर्थ कसरी सङ्कलन गर्ने भनेर विभिन्न योजनाहरू बनाइरहेको संसारभरि देखिन्छ त्यो इतिहास पढ्दा पनि यो पनि एउटा त्यसको क्रम हो। त्यस कारण व्यक्ति विशेषले अथवा समूह विषयले एउटा अर्थ सङ्कलन रमाइलोसँग अर्थ सङ्कलन, फेरि अर्थ सङ्कलन भनेर कुनै जबरजस्ती गरेर होइन, रमाइलोसँग अर्थ सङ्कलन गर्ने र त्यो अर्थ सङ्कलनलाई राष्ट्रको आवश्यकता अनुसार खर्च गर्ने के चाहिएको छ, कतै पार्टी पौवा चाहिएको छ कि कुवा चाहिएको छ कि अस्पताल चाहिएको छ कि पाठशाला चाहिएको छ, त्यसमा केही योगदान गर्ने। नेपालमा त त्यो अहिले प्रशस्त भइराखेको छ। त्यस कारण देउसी भैलोको एउटा सबभन्दा मूल मन्त्र भनेको चाहिँ त्यही नै हो। यसका अरू आयामहरू म्याडमलाई अलिकति गीत। नमस्कार, म गायक तथा सङ्गीतकार 2078 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज सांस्कृतिक संस्था राष्ट्रिय राजधानीमा विशेष देउसी भैलो कार्यक्रम सम्पन्न हुँदैछ र एउटा कार्यपत्र पनि प्रस्तुत हुँदैछ र यहाँको दीपावलीको समय सुखद उल्लासमय रहोस् यही कामना गर्दछु। है भन मेरा भाइ हो देउसी रे, है राम्ररी भन देउसु रे, है स्वास्थ्यको कामना देउसु रे, है भन भन भाइ हो देउसी रे। नमस्कार। अनि कल्चरको विषयलाई कल्चरल थिएटरले विशेष गरी सांस्कृतिक हाम्रा लोकसङ्गीतहरू बारेमा जानकारी गराउने गरिरहेको छ। युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। साथसाथै छठ पनि आउँदैछ, हाम्रा चाडपर्वहरू भइरहेका छन्। सबै स्वस्थ रहनु होला, सामाजिक दूरी कायम गर्नु होला, कोभिडदेखि टाढा रहनु होला। धेरै धेरै धन्यवाद। यसमा अलिकति गीत गाइदिनु न, यो बनाएर त्यो गीत तपाईँको अहिले लोकगीतको जस्तै एउटा गीत एउटा भागै एउटा हामी कल्चर थिएटरकै विषयमा ठ्याक्कै गीत है भन भन भाइ हो देउसु रे, है राम्ररी भन देउसु रे, है शर्मिलाई भन देउसु रे, है तिहारै हो यो देउसु रे। फुलमाला गाँसिदेऊ पिरपरेनी मुसुक्कै हाँसिदेऊ, फुलमाला गाँसिदेऊ पिरपरेनी मुसुक्कै हाँसिदेऊ। नमस्कार, म गायिका शिला विष्ट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अनि यो आउँदै गरेको दसैँ त गइहाल्यो, यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अफिसमा एक किसिमको प्रोग्राम यो दसैँलाई होइन, दसैँ हामीले किन मनाउँछौँ, त्यसै गरी तिहार किन मनाउँछौँ भन्ने सन्दर्भहरू यहाँ धेरैलाई थाहा नहुन सक्छ। देउसी किन मनाइन्छ, देउसी हामी चाहिँ कारगारमा किन देउसी खेल्छौँ, त्यो कुराहरूको विस्तृत जानकारी होइन अनि कार्यपत्र प्रस्तुत गर्नुहुन्छ हाम्रा विज्ञज्यूहरूले। त्यसै गरी हामी चाहिँ त्यही प्रोग्रामलाई चाहिँ कसरी देउसी खेलिन्छ, पूर्वतिर कसरी खेलिन्छ, पश्चिमतिर कसरी खेलिन्छ, हामी त्यो चाहिँ यहाँहरूलाई सजीव गाएर प्रस्तुत गर्दैछौँ आजको प्रोग्राममा। एउटा गीत गाइदिनु न है हजुर। राम्ररी भन देउसी, आहै शर्मिलाई कान देउसी, हाय मेरा भाइ हो देउसी, हे राम्ररी भन देउसी, हे शर्मिलाई कान देउसी, हाय राम्ररी भन देउसी, हाय मेरा भाइ हो। यही तरिकाले आज हामी प्रस्तुत गर्न लागेका छौँ। अनि कल्चर हाम्रो कल्चर थिएटर अनलाइनलाई
आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अनि हाम्रा समस्त परिवारमा सुख समृद्धि एवं धन धान्यले धेरै नै लाभ होस् र यहाँहरूलाई धेरैभन्दा धेरै आँखाहरूले हेरिराखौँ, फोकस गरिराखौँ। मेरो मङ्गलमय शुभकामना छ यहाँहरूलाई। ओके